नमस्कार यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म सबै साथीहरु आफ्नो अडियो म्युट गरिदिनु होला सबैले। मैले त म्युट गर्दै तपाईहरु त्यहाँ खोलिरहेको छु। सबैले अडियो म्युट गरिदिनु होला। हामी आजको सेसन सुरुवात गर्दैछौँ। सबै साथीहरुलाई आजका प्रमुख प्रशिक्षकज्यूलाई समेत म यो प्लेटफर्ममा यो भर्चुअल प्लेटफर्ममा हार्दिक स्वागत गर्दछु। नमस्कार, म जेसी रमेश बस्ता, म विश्वविद्यालय प्रशिक्षक प्रेसिडेन्ट र यो कार्यक्रमको संयोजकको हिसाबले यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जेसीआई 20,000 ले जेठ 20 गतेदेखि यसरी यो बन्दाबन्दीको समयमा हामी बिहान घरमै हुन्छौँ धेरै जसो। त्यस कारणले यो समयको सदुपयोग पनि हुने हिसाबले हामीले विभिन्न वक्ताहरूसँग विभिन्न विषयमा फरक विषयमा हामीले छलफल केन्द्रित गरिरहेका छौँ र आज हामीसँग छलफलका लागि हामी आज हिजो नै यहाँलाई भनेका थियौँ, आज हामी तनाव व्यवस्थापन सम्बन्धी कसरी गर्न सकिन्छ तनाव व्यवस्थापन सम्बन्धी एउटा प्रयासमा सहभागी हुँदैछौँ। त्यसका लागि अन्तर्राष्ट्रिय राजयोग प्रशिक्षक आदरणीय व्यक्तित्व ब्रह्मकुमार विजयराज सिग्देलको यहाँ गरिमामय उपस्थिति भइसकेको छ। म उहाँलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आज हाम्रो शाखाका अध्यक्ष जेसीआई 20,000 का अध्यक्ष जेसी रेशमराज शर्मा पौडेलको यहाँ उपस्थिति हुन सकेको छैन। उहाँ एउटा पारिवारिक समस्याका कारणले गर्दाखेरि अस्पतालतर्फ जानुभएको छ। यस कारणले उहाँको तर्फबाट पनि यो प्लेटफर्ममा आज सहभागी हुन सकेकोमा क्षमा माग्नु भएको कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म जेसीआई 20,000 का इमिडिएट पास्ट प्रेसिडेन्ट जेसी सन्तोष मजाकोटीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। र आजको यो कार्यक्रममा म प्रमुख वक्ताको रूपमा रहिदिनका लागि उहाँका धेरै क्लासहरूमा म यसअघि पनि सहभागी भएको छु। निकै उत्प्रेरणामूलक कक्षा हुन्छ उहाँको र आज पनि त्यस्तै कक्षा हुने अपेक्षाका साथ आज यस कार्यक्रममा रहिदिनका लागि प्रमुख वक्ताको रूपमा रहिदिनका लागि म ब्रह्मकुमार विजयराज सिग्देलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामी सधैँ कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गर्छौँ, यहाँलाई थाहा नै छ। त्यसकारणले आज पनि हामी राष्ट्रिय गान हाम्रो गौरव हामी सबै नेपालीको ढोकी हाम्रो राष्ट्रिय गानमा सहभागी भइदिनका लागि म सम्पूर्ण सहभागी साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यो पूर्व सबै साथीहरूले अडियो चाहिँ म्युट गरिदिनु होला। मैले यताबाट म्युट गर्दा पनि तपाईँहरू त्यहाँ खुलेर डिस्टर्ब भइराखेको छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूले आफ्नो अडियो म्युट गरिदिनु अनुरोध गर्दै म राष्ट्रिय गानमा सहभागी भइदिनका लागि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र जनकजीलाई यसमा सहजीकरण गरिदिनका लागि आग्रह गर्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई सामूहिक राष्ट्रिय गानमा सरेक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद जनकजी। हामी सबैले हाम्रो राष्ट्रगानमा हामी राष्ट्रगान गाएर सबै कार्यक्रमको सुरुवात गर्छौँ। आज पनि हामीले औपचारिक रूपमा राष्ट्रिय गानमा सहभागी भएर कार्यक्रमको सुरुवात गरिसकेका छौँ। अब हामी जेसिसहरूको जेसिस आस्था पाठ गर्ने कार्यक्रम रहेको छ। जेसिस आस्था पाठ गर्ने कार्यक्रममा सहजीकरण गरिदिनका लागि म दिवाकर पौडेललाई अनुरोध गर्छु र सबै सहभागी
महानुभावहरूलाई जेसिस आस्था पाठ गर्ने कार्यक्रममा सहभागी भइदिनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। विशेष जेसिसका पूर्व अध्यक्ष तथा कार्यक्रम संयोजक रमेश चन्द्र बस्ताकोटी दाजु र यहाँ उपस्थित सम्पूर्ण जेसिस तथा नन जेसिस मनहरूमा म जेसिस आस्था पाठमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद जनकजी र दिवाकरजीलाई। हामीले राष्ट्रिय गान गाउँदै जेसिस आस्था पाठ गर्ने कार्यक्रममा यति बेला सहभागी भयौँ। म सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीले निरन्तर रूपमा यो कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ र आज हामीसँग यो कार्यक्रममा हामीलाई उत्प्रेरणामूलक कक्षाका लागि विजय कुमार सुब्देल यहाँ उपस्थित भइसक्नु भएको छ। विजय सुब्देलजी र यो कार्यक्रम यति बेला मुकुन्द सेन टेलिभिजनले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छ। मुकुन्द सेन टेलिभिजन मार्फत यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि म धेरै धेरै सम्झन चाहन्छु यहाँबाट। र निरन्तर रूपमा बेलुकी 7:30 बजे गण्डकी प्रदेशभित्रका 15वटा रेडियो स्टेसनले यो कार्यक्रम रेकर्डेड कार्यक्रम प्रसारण गर्छन्। गण्डकी प्रदेशभित्रका 15वटा रेडियो स्टेसनबाट हामीलाई सुन्ने सबै दर्शकहरूलाई पनि म अहिले यहीँबाट सम्झन चाहन्छु र मुकुन्द सेन टेलिभिजनको सम्पूर्ण टिम जो अहिले यो लाइभ प्रसारण गर्न खटेको छ उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रिय मित्र असिफलाई धेरै धन्यवाद दिँदै यहाँ यति बेला काठमाडौँ लेडी जेसिसका प्रेसिडेन्ट जेसी नगिना नकर्मीज्यूको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखरा लेडी जेसिसका अध्यक्ष जेसी शोभा भुजेलजीको पनि यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शारदा नगर जेसिसका इमिडिएट पास्ट प्रेसिडेन्ट जेसी सन्तोष घिमिरेजीको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग कोहलपुर जेसिसका अध्यक्ष जेसी सङ्गम खनालज्यूको गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग खानपुर जेसिसका संस्थापक अध्यक्ष जेसी नन्ददास अमात्यज्यूको गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म्याग्दी जेसिसका अध्यक्ष जेसी सुजन बरुवालजीको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नारायणगढ जेसिसका अध्यक्ष जेसी अनोद जोशीजीको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी इटहरी लेडी जेसिसका अध्यक्ष जेसी रेस्ना थापाजीको पनि यहाँ गरिमामय उपस्थित छ। उहाँलाई पनि म रोशना थापाजीलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी दाङ लेडी जेसिसका अध्यक्ष जेसी दिवा भुषालज्यूको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखरा जेसिसका अध्यक्ष जेसी शिव सापकोटाज्यूको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग यो कार्यक्रममा सहभागी हुन देशभरिबाट धेरै सहभागीहरू साथीहरू अहिलेको यो
प्लेटफर्ममा जमाउनु भएको छ। म उहाँलाई क्रमैसँग हामीले निमन्त्रणा गरेका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म क्रमैसँग सम्झन्छु। दमक जेसिसका अध्यक्ष श्री कमल कटुवालजीको पनि यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भद्रपुर जेसिसका अध्यक्ष जेसी दिल्लीराम पोखरेलजीको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हेटौँडा लेडी जेसिसका पास्ट प्रेसिडेन्ट जेसी रश्मि बस्नेतजीको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र बिचबिचमा मैले यो भर्चुअल प्लेटफर्ममा देखिएका हामीले सम्झनु पर्ने, हामीले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरूलाई म क्रमशःसँग सम्झँदै जाने नै छु। यो जानकारी मैले यहाँलाई गराएँ र आजको विषयवस्तुमा प्रवेश गरौँ। अब आज हामीसँग अन्तर्राष्ट्रिय राज्य प्रशिक्षक हुनुहुन्छ ब्रह्मकुमार विजयराज सिग्देलज्यू। उहाँका धेरै यस्ता उत्प्रेरणामूलक कक्षाहरूमा यसअघि पनि म पटक पटक सहभागी भएको छु। त्यस कारणले आजको क्लास अत्यन्तै प्रभावकारी हुन्छ भन्नेमा म विश्वस्त छु। आज हामीले तनाव व्यवस्थापन सम्बन्धी उहाँको भनाइहरू सुन्छौँ, कसरी तनाव व्यवस्थापन गर्न सकिन्छ। उत्प्रेरणामूलक कक्षा रहनेछ र त्यसपछि हामी उहाँको भनाइ सुनिसकेपछि, उहाँको लेक्चर सेसनपछि, उहाँको त्यो सेसनपछि चाहिँ हामी फेरि छलफलमा सहभागी हुन्छौँ र उहाँसँग हाम्रा जिज्ञासाहरू, हामीलाई लागेका कुराहरू सोधेर फेरि हामी अन्तर्क्रियामूलक सेसनमा हामी प्रवेश गर्छौँ। हाम्रो फर्मेट यही नै हो, यहाँहरू सबैलाई थाहा नै छ। यी जानकारी गराउँदै हामीसँग गीतानगर जेसिसका पास्ट प्रेसिडेन्ट श्री गोविन्द आचार्यज्यू पनि यहाँ जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो शाखा जेसिआइपी सदरका पूर्व अध्यक्षज्यूहरू पनि यहाँ क्रमैसँग जोडिनु भएको छ। अरुण दाई, त्यसै गरी सुरजजी, सन्तोषजी, हाम्रो जनकजी, कमलजी लगायत पूर्व अध्यक्षज्यूहरू पनि यहाँ जोडिनु भएको छ। उहाँहरूलाई पनि म सबैलाई सम्झँदै स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र कपन जेसिसका प्रेसिडेन्ट जेसी रूपेश भट्टराईजीको पनि यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्दै अबको क्रममा विषय केन्द्रित आफ्ना भनाइ राखिदिनका लागि म आजका प्रमुख प्रशिक्षक आदरणीय व्यक्तित्व अन्तर्राष्ट्रिय राज्य प्रशिक्षक ब्रह्मकुमार विजयराज सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्युट छ विजय सरको। धन्यवाद जेसी रमेशजी लगायत नेपालभरिबाट सहभागी हुन आउने जेसिसका प्रेसिडेन्टहरू र मेरो प्रिय मित्र अरुणजी जो हिजो सम्पर्कमा आउनुभयो र आजको यो प्रोग्रामको चाँजो मिलाउनको लागि अरुणेश्वर खनालजीको भूमिका रह्यो। मैले उहाँलाई अहिले देखिराखेको छुइनँ। उहाँलाई समेत स्मरण गर्दै जेसिसका युवाहरू जसले सपना बोकेर संसारलाई एउटा मार्गदर्शन गर्नका निमित्त, देखाउनका निमित्त र आफू एउटा एक्जाम्पल स्याम्पल युवाको रूपमा प्रस्तुत हुनका लागि अहोरात्र खटिराख्नु हुने सम्पूर्ण जेसिसका साथीहरूलाई एकपटक यो शुभ बिहानीमा शुभ सङ्कल्पका साथ शुभ कार्यमा जोडिन आउनुभएका सम्पूर्ण प्रिय साथीहरू, जसलाई म केहीलाई जान्दछु, धेरैको त म अनुहारबाट पनि चिन्दछु र केही साथीहरू नयाँ पनि हुनुहुन्छ। जे होस्, जेसिसमा लामो समयदेखि कहीँ न कहीँ प्रशिक्षणमा जोडिने सौभाग्य पाएका नाताले धेरैको अनुहार मेरो लागि चित परिचित छ। सबैलाई समग्रमा यहाँहरूको सुख, शान्ति, समृद्धि, दीर्घायु, आरोग्यताको शुभभावना सहित फेरि पनि एकपटक प्रणाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। नमस्कार। सम्पूर्णलाई म आभार व्यक्त गर्दै विषयवस्तुतिर यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। मित्रहरू, यतिखेरको बेला ब्रेकडाउनको बेला छ। हामीलाई अशोचनीय महामारीले एउटा पाठ सिकाएर जाने क्रममा छ। हाम्रो पुस्ताले सबैभन्दा ठुलो महामारी देख्यो भने यसपटक देख्ने मौका पायो। विश्वव्यापी रूपमै यसले एक किसिमको मानिसहरूलाई जागरणमा थप जागरणका लागि सन्देश दिइरहेको छ। हामी आफूसँग अझै जागरुक र आफ्ना हरेक पल पलमा कसरी हामी सचेत हुन सक्नु पर्दो रहेछ भन्ने कुराको असाध्यै मिठो, राम्रो, सान्दर्भिक एउटा सन्देश दिएको छ। यो हाम्रो 3 महिनाको महामारीको बीचमा हामी
अवश्य पनि कहीँ न कहीँ रचनात्मक कार्यमा लागिरहेका छौँ। जेसिसी एउटा यस्तो संस्था हो जसले सेवालाई नै सर्वोपरि ठानेर सेवा बिना कुनै पनि कुरा जीवनको अर्थ छैन भन्ने मूल मन्त्रका साथ युवाहरूलाई रचनात्मक कार्यमा लगाइराख्नका लागि अहोरात्र खटिरहेको यो संस्थाप्रति सबभन्दा पहिला म नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू केही न केही कहीँ न कहीँ क्रिएटिभ काममा जुटिराख्नु भएको छ र अहिले यो भर्चुअल जुमका माध्यमबाट पनि युवाहरूको बिचमा एउटा सकारात्मक सन्देश पुर्याउँ भन्ने हिसाबले कार्यक्रम गरिरहनु भएकोमा म रमेशजी लगायत सम्पूर्ण जेसी साथीहरूलाई धन्यवाद दिँदै यो बिचमा कहिलेकाहीँ हामी भौतिक रूपमा लड्छौँ। लड्नु ठुलो कुरा होइन रहेछ, उठ्न नखोज्नु सबभन्दा ठुलो समस्याको विषय रहेछ। जीवनमा समस्या नै नआओस् भन्ने होइन, जीवनमा समाधानका ढोकाहरू कति खुल्न सक्छन् भन्ने कुराको सम्भावनाको खोजी गर्न जान्नु जीवनको सबभन्दा ठुलो कला हो। यतिखेर हामीलाई असाध्यै अचानक हाम्रो बिचमा एउटा महामारी आयो र हाम्रा धेरै सपनाहरू केही समयका लागि पार्किङ भएका छन्। पार्किङ भएको साधन केही समयपछि फेरि हामी उपयोगमा ल्याउन सक्छौँ भने जस्तै अहिले यतिखेर हाम्रो समय पार्किङ भएको बेला छ, शक्ति सञ्चय गर्न पर्ने बेला भएको छ। हामी सबैले आफ्नो शक्तिलाई सञ्चय गरेर हामी भित्र भएका झिना मसिना सानातिना कुराहरू जो हामीले समय दिइरहन सकिरहेका थिएनौँ, त्यसप्रति फोकस हुन सकिरहेका थिएनौँ, यतिखेरको बिचमा हामीले पर्याप्त समय पायौँ र यो समयलाई सम्पूर्ण रूपमा सदुपयोग गरेर हामी भित्रको रचनात्मकताले शिखर चुम्ने मौका पाएको छ। त्यो शिखर चुम्नका लागि निरन्तर रूपमा अगाडि बढिरहँदा डेफिनेटली कहिलेकाहीँ जीवनमा आफूले सबै कुरा सोचे जस्तो चाहे जस्तो हुनुपर्छ भन्ने पनि हुँदो रहेनछ। यो ब्रेकडाउनको अवस्थालाई ब्रेक थ्रुमा कन्भर्ट गर्न पर्दाखेरि हामीसँग शक्ति चाहिन्छ, तर त्यो शक्तिको अभाव भयो भने एक किसिमको मानसिक ब्रेक कमजोर हुँदै जान्छ। जतिखेर मानसिक ब्रेक कमजोर हुन्छ त्यतिखेर हामीले नचाहेका कुराहरू घटित हुन पुग्छ। जुन कुरा हामी चाहदैनौँ, जुन कुरा नहोस् भन्छौँ, जुन कुरा हुनु हुँदैन भन्छौँ, थाहा पनि छ कन्सियस माइन्डले सबकन्सियसलाई भनिरहेको हुन्छ इट्स नट गुड फर मी, यो मेरो लागि राम्रो होइन भन्छ। भन्दा भन्दै पनि सबकन्सियस माइन्ड यति जबरजस्त छ त यस्तो किसिमको सिचुएसन क्रिएट गरिदिन्छ जुन कुरा तपाईँले चाहनुहुन्न त्यही कुरा घटित हुन पुग्छ। हो, भित्रको चेतन मन र अर्धचेतन मनको बीचको सूक्ष्म लडाईँको नामलाई नै अङ्ग्रेजीमा स्ट्रेस भन्ने शब्द प्रयोग गर्छ, तनाव भन्ने शब्द प्रयोग गर्छ। तनाव बाहिर देखिने कुरा नहुन पनि सक्छ, यो भित्री कुरा हो, भित्री सञ्जालसँग भइराखेको फ्लक्चुएसनको नाम नै वास्तवमा स्ट्रेस हो, तनाव हो। सकारात्मकताको अभावमा हुने जति पनि नेगेटिभ कुराहरू छन्, एक्टिभिटिजहरू छन्, उज्यालोको अभावमा अन्धकारमा कहिलेकाहीँ थोरै तलमाथि मान्छेहरू बदमासी गर्छन् भने जस्तै जब उज्यालो पाटो सकिन्छ र अँध्यारो पक्ष हबी हुन्छ त्यतिखेर हामीभित्र मानसिक रूपमा द्वन्द्व हुन्छ, मेन्टल फ्लक्चुएसन हुन्छ। वास्तवमा घटना नघट्नु तनाव होइन, घटनालाई समयमा बिर्सन नसक्ने एउटा मानसिक कमजोरीको नाम तनाव हो। अङ्ग्रेजीमा भन्छ इन्सिडेन्ट इज नट अ स्ट्रेस, द इम्प्रेसन अफ इन्सिडेन्ट इज अ स्ट्रेस। घटना नघट्नु तनाव होइन, घटनालाई समयमा बिर्सन नसक्नु वास्तवमा तनाव हो। अहिलेको अवस्थामा कस्तो भएको छ जेसी मित्रहरू, जुन कुरा सम्झिनु पर्ने हो त्यो कुरा बिर्सिरहेको हुन्छौँ, जुन कुरा बिर्से पनि हुनुपर्ने हो बिर्सिँदा पनि फरक पर्दैन, त्यो कुरा बारम्बार सम्झेर हामी हाम्रो भित्रको एउटा एनर्जीको लेभललाई विक गरिदिन्छौँ, हाम्रो लिकेज भइराखेको हुन्छ। त्यसैले अस्वाभाविक घटना बेला बेलामा घट्नुको नाम नै तनाव हो। अङ्ग्रेजीमा भन्छ अननेचुरल नेचर अफ माइन्ड इज कल्ड स्ट्रेस। जुन हाम्रो स्वभाव होइन, स्वभावको विरुद्धको लडाइँको नाम नै वास्तवमा स्ट्रेस हो। तनाव जसलाई दुई शब्द बनेको छ, ताना तानलाई हामी तनाव भन्छौँ। शरीर एक ठाउँमा छ, मन अर्को ठाउँमा छ, तन र मनको बिचको लडाइँको नामलाई तनाव भन्दो रहेछ, ताना तानलाई तनाव भन्छ। तनावको बाई प्रडक्ट भनेको अन्तिममा गएर हुने घटना के हो त भन्दा तनावले सुस्त हाम्रो एनर्जीलाई लिक आउट गरिदिन्छ, लिकेज गरिदिन्छ, अनि हामी समस्यासँग फेस गर्न सक्दैनौँ, कोपिङ पावर कमजोर हुन्छ, इम्युन सिस्टम कमजोर भएर जान्छ, सिचुएसन हाबी हुन्छ, भित्रको इनर स्टेट कमजोर हुन्छ। मेन्टल इनर स्टेट कमजोर र सिचुएसन हाबी हुने बित्तिकै हामी त्योसँग मिटअप गर्न सक्दैनौँ, त्यसको मुकाबिला गर्न सक्दैनौँ। मुकाबिला गर्न नसक्ने बित्तिकै एक प्रकारको मानसिक द्वन्द्व सुरुवात हुन्छ। ससानो कुरामा भएको सकनेसले हुँदा हुँदै टेम्परेचर हाई अनि रेस्टलेसनेस
अब कुनै काममा रुचि नहुनु, ल्याक अफ इन्ट्रेस्ट हुँदै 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 गएर हाम्रो सुसाइडको घटनासम्म हामी पुग्छौँ। अहिले यो लकडाउनको अवधिमा 20-50 जना मान्छेहरूले ज्यान गुमाउनु पाए कि पाएन, कोरोनाको कारणले थाहा भएन, मतलब धेरै सङ्ख्यामा छैन, तर त्यसको कयौँ सयौँ गुणा मानिसहरू अहिले सुसाइड गरेर जीवन बिताइराखेका छन्। मैले भर्खरै सुने 1200+ मानिसहरूले यो 3 महिनाको बिचमा आफ्नो जीवन गुमाउनु भयो। लेट्स इमेजिन इट, कल्पना गरौँ, घटनाले भन्दा कोरोनाको कारणले भन्दा कोरोनासँग भएको एक प्रकारको मानसिक भय, जसलाई हामी फोबिया भन्छौँ, ट्रमा भन्छौँ, साइके ट्रमा भन्छौँ, यो साइके ट्रमाका कारण, मेन्टल स्ट्रेसका कारण, मानसिक दबावका कारण, सही समयमा मनोपरामर्श गर्न नसकेका कारणले अहिले खास गरी युवा जगतहरूमा असाध्यै बढी सुसाइडको मात्रा बढ्दै गइराखेको छ। निकै चर्चित बलिउडका हिरो सुशान्तको पनि भर्खरै हामीले एउटा बडो पीडादायक घटना देख्यौँ, सुसाइडको घटना देख्यौँ। यसबाट के थाहा भयो भने जतिखेर मान्छेलाई मानसिक प्रेसर बढ्छ र सिचुएसनसँग कोप अप गर्न सक्दैन, इम्युन सिस्टम कमजोर भएर जान्छ, त्यतिखेर एउटा घटनाक्रम सुरुवात हुन्छ, जुन घटनाक्रमले अन्ततः मान्छेको जिन्दगीमा असाध्यै नराम्रो दुर्घटना निम्ताइदिन्छ। म रमेशजी, मलाई यो सेयर स्क्रिनको लागि सहयोग गरिदिनुहोस् न। सेयर स्क्रिन खोलिदिनुहोस् त, म पावर पोइन्टबाट तपाईँलाई के देखाउन चाहन्छु। रमेशजी, हजुर हजुर, मलाई सेयरको लागि सहयोग गरिदिनुहोस् न, म पावर पोइन्ट सेयर गर्न चाहन्छु। म तपाईँलाई एक्सेस दिन्छु। अतः जीवनमा अहिले जब जब मानिसहरू मानसिक रूपमा अलि आफूले सोचे जस्तो हुँदैन, प्रतिकूलतासँग जब मुकाबिला गर्न पर्छ, एक प्रकारको जीवनमा आशा गुमेर जान्छ। जब मान्छेको आशा चारैतिरबाट गुम्न थाल्छ अनि मान्छेको जीवनमा अन्धकारले छाउन थाल्छ, उसले केही पनि देख्दैन, सुनसान देख्छ, एकदम मानिस शून्यतातिर जान्छ। जीवनमा नयाँपन र नयाँ पालुवाको ढोका नै बन्द भएपछि अनि जीवनमा छोटो र सजिलो उपाय भनेको जीवनदेखि भाग्नु, जसलाई हामी सुसाइड भन्छौँ। स्ट्रेसको अन्तिम लडाइँ भनेको आत्महत्या हो। यो आत्महत्याको अवस्थालाई यदि समयमै म्यानेज गर्न सकिएन भने यसले एउटा ठुलो विकराल समस्या नल्याउला भन्न सकिँदैन। त्यसैले मित्रहरू, म आज तपाईँलाई खास गरी यो स्ट्रेसको अन्तिम प्रकाष्ठ, अन्तिम रिजल्ट के हो भनेर अध्ययन गर्दै जाँदा थाहा भयो कि स्ट्रेस कर्मिक रूपमा बढ्दै गएपछि यो एउटा सुसाइडको अवस्थासम्म पुग्छ। यहाँलाई थाहा छ, सुसाइड 2 शब्दले बनेको छ। सु मिन्स स्वयं, सिरम भनेको किलिङ। स्वयंले स्वयंको आत्महत्या गर्नु, जीवको हत्या गर्नु, आफ्नै इच्छाले शरीर छोड्नु, मृत्युवरण गर्नु, त्यसलाई अङ्ग्रेजीमा सुसाइड भन्ने शब्द प्रयोग गरिन्छ। यो जीवन बाँच्न सुसाइड इज नट अबाउट वान्टिङ टु डाई। यो जीवन मर्न चाहेको होइन, जीवन जिउन नचाहेको। जो जीवन जिउन चाहँदैन, स्वेच्छाले उसले आफ्नो जीवनलाई स्वाहा गरिदिन्छ। वास्तवमा यो सुसाइड जुन स्टेजको अन्तिम स्टेप हो, यो अनबियरेबल पेन, जसलाई मान्छेले खप्नै सक्दैन, महसुसै गर्न सक्दैन, हुन थालिसकेपछि के पनि उपाय देख्दैन। अहिले हेर्नुहोस् न, चारैतिर व्यवसाय चलिराखेको थियो, झ्याप्पै व्यवसाय बन्द भयो। कयौँको स्कुल, कलेज, व्यवसाय आदि इत्यादि जे थियो सबै कुरो बन्दाबन्दीको अवस्था रह्यो। अनि कर्मिक रूपमा ब्याङ्कको लोन बढ्दै जान थाल्यो। लकडाउन हुँदासम्म त लकडाउन छ भनेर हामीले मनलाई थामेर बस्यौँ, तर लकडाउन कर्मिक रूपमा खुकुलो हुँदै जाँदा भोलि ब्याङ्कले प्रेसर दिन थाल्छ। तत्काल त्यसलाई मेन्टेन गर्न सक्दैन अनि कहीँ व्यक्त गर्न पनि सक्दैन, कसैले कसैलाई दिन सहयोग गर्न सक्ने अवस्था पनि त्यति देखिँदैन। यस्तै एउटा एक्जाम्पल, एउटा पात्र कथा मात्र सेयर गरेको। यस्तै घटनाहरू जब म्याक्सिमम पर्न थाल्छ, आफूले आफ्नो हैसियतभन्दा कयौँ गुणा बढी उसलाई जब प्रेसर पर्न थाल्छ, अनबियरेबल पेन भएपछि जीवनबाट भाग्न खोज्दाखेरि अन्तिममा डेफिनेटली आन्तरिक लडाइँ लड्दै जाँदा भित्रको ब्रेक कमजोर भइसकेपछि अनि उसले केही पनि देख्दैन। म कहिलेकाहीँ मोटिभेसन प्रोग्रामहरूमा भन्ने गर्छु, मानिलिनुहोस् कलङ्कीमा कसैले नयाँ गाडी, एकदम फर्स्ट क्लास गाडी छ, आउनुहोस् म तपाईँको घरसम्म, गाउँ घरसम्म पुर्याइदिन्छु, मेरो गाडी खाली छ, आउनुहोस् स्वागत छ भनेर चिचाउँदै गर्दा, ठिकै छ निःशुल्क रूपमा पैसा नलिकन मलाई पुर्याइदिन्छ भने होस् न त भनेर गाडीभित्र पस्दा रहेछन्।
गाडीमा भित्र पसिसकेपछि ड्राइभरले गएर मुसुक हाँस्दै भन्दो रहेछ, गाडी नयाँ देखेर भित्र पस्नुभयो, ठिक छ म तपाईँलाई गाउँघरसम्म पुर्याइदिउँला, र एउटा कुरा ख्याल गर्नुहोस्, मेरो गाडीमा एउटा सामान्य समस्या छ, ब्रेक चाहिँ अलिक कमजोर छ है, ख्याल राख्नु होला भन्यो भने अब रमेशजी अनुमान लगाउन सक्नुहुन्छ, ब्रेक कमजोर छ भन्ने कुरा थाहा पाएपछि कोही पनि मानिस तपाईँको गाडीमा चढ्दैन, किनभने गाडी नयाँ भएर के गर्नु, दुर्घटना 100% हुन सक्ने सम्भावना हुन्छ भन्ने भएपछि मानिसहरू गाडी चढ्दैनन्। भने जस्तै हाम्रो जीवन पनि युवा अवस्थामा छ, एकदम नयाँ गाडी छ, डेफिनेटली नो म्याटर, असाध्यै राम्रो, तर सँगसँगै मन रूपी यदि ब्रेक कमजोर भएको अवस्था छ भने मन रूपी यो ब्रेक कमजोर भएको गाडीले गन्तव्यसम्म पुर्याउन नसक्न पनि सक्छ। अनि जब मान्छेको धेरै ब्रेक कमजोर हुन्छ, कहीँ न कहीँ ऊ ठोकिन्छ, लड्छ र उसले सुसाइड गर्न पर्ने बाध्यता हुन्छ। हो, अति धेरै अनबियरेबल पेन जीवनमा भयो, कसैलाई भन्न पनि पाएन, भमिट गर्न पनि पाएन, सुनाउन पनि पाएन भने त्यस्तो अवस्थामा डेफिनेटली मान्छेले एकदम कठोर निर्णय लिन्छ, जुन कठोर निर्णयलाई हामी प्राय सुसाइड भन्ने शब्द प्रयोग गर्छौँ। It is means to try and end a situation in which a person feels, मतलब मान्छेको जिन्दगीमा के सोच्छ भने मैले आत्महत्या गरेँ भने मेरो सबै समस्या समाधान हुन्छ होला, म एकदम फ्री हुन्छु होला, अब मलाई केही गर्नु पर्दैन भने जस्तो उसले महसुस गर्छ, तर वास्तवमा त्यसो होइन। सबै सिचुएसन्सहरू आत्महत्या गर्दैमा समाप्त भइहाल्दैनन्। एउटा डेफिनेटली हाम्रो जब मानव सभ्यता सुरु भयो, जतिखेरदेखि मानव सभ्यताको सुरुवात भयो, मान्छेको सुसाइड गर्ने, स्ट्रेसमा आउने, डिप्रेसनमा जाने, यसको यात्रा पनि सँगसँगै सुरुवात भएको हो भन्ने कुरा हाम्रा इतिहासमा यी कुराहरू फेला परिरहेका छन्। तर यो पनि होइन कि सुसाइड कमजोर मनस्थितिले मात्रै गरिन्छ भन्ने पनि होइन। कहिलेकाहीँ देशले माग्यो, देशको देशताप्रति कसैलाई बलिदान दिनु पर्यो भने उसले सोही इच्छाले देशको लागि बलिदान पनि गरिदिन्छ। कहिलेकाहीँ प्रेममा, कसैको प्रेममा यति मान्छे आह्लादित हुन्छ, उसले केही पनि देख्दैन, प्रेममा उसले जीवन गुमाइदिन सक्छ। यस्ता कयौँ यस्ता घटनाक्रमहरू पनि छन्, देशको लागि, समाजको लागि, आफूलाई मन परेको मानिसको लागि या समाजको सुधारका लागि मान्छेले योगदान गरेर त्यही समाज सुधारमा जीवन बिताइदिने, जीवन गुमाइदिनेहरू पनि छन्। हो, कहिलेकाहीँ यो जीवन समर्पण गर्नु वास्तवमा एउटा गौरवको पनि विषय हुन्छ। यसलाई सकारात्मक रूपमा हामीले सोहा गरेका हौँ भने इतिहासमा स्वर्णिम अक्षरले लेख्छ, तर कमजोर मनस्थितिले जीवनलाई सोहा गरेको हो भने फेरि त्यो जीवनमा काला अक्षरले, कलङ्कित अक्षरले लेखिएको हामीले पाउँछौँ। मित्रहरू, युवा साथीहरू, तपाईँलाई अत्यन्तै हेल्पफुल हुन्छ यी यस्ता विषयहरू। अहिले युवाहरूमा खास गरी सुसाइडको मात्रा म्याक्सिमम बढेको नाताले मनोपरामर्श गर्न जरुरी छ, सामाजिक काउन्सिलिङ गर्न जरुरी छ, सेल्फ कोचिङ गर्न असाध्यै जरुरी छ। तपाईँहरू सबै एउटा भोलिको प्रशिक्षक र आज पनि तपाईँले कहीँ न कतै ट्रेनिङ गरिराख्नु भएको नाताले तपाईँलाई भन्ने बित्तिकै ममा एक किसिमको एनर्जी डेभलप भएर आएको छ कि म केही कुरा आफूलाई सेयरिङ गरौँ जस्तो लाग्छ। एन्सियन्ट पुरानो प्राचीन कुराहरूलाई पनि म तपाईँलाई जोडौँ। वास्तवमा यो इस्लामहरूले सुसाइडलाई एकदम निषेध नै गरेको छ। त्यसरी कसैले सुसाइड गर्छ भने त्यसलाई फ्यामिलीलाई, परिवारमै सजाय दिने, एकदमै निषेध गर्ने, त्यहाँ त्यो किसिमको कुनै किसिमको छुट छैन। क्रिस्चियनिटीहरूमा सुसाइडलाई एक प्रकारको पाप भन्छ, त्यो सुसाइड गरेर जीवन गुमाउनेलाई पापीको संज्ञा दिन्छ। र हाम्रो भगवत गीताले पनि सुसाइडलाई, जो मानिस विक्षिप्त छ, जीवन धान्न सक्दैन, कमजोर छ, यसलाई त्यो रूपमा लिएको छ। उपनिषदमा त वास्तवमा के भन्छ भने अँध्यारोबाट उज्यालोतिर जानुपर्नेमा उज्यालोको यात्रा छोडेर अँध्यारोतिर गइरहेको छ, यस्ता मान्छेले जीवनमा नयाँ मुक्ति पाउँदैनन् भनेर पनि उल्लेख गरेको छ। वेदले सुसाइडलाई वास्तवमा एक किसिमको सेक्रिफाइसको रूपमा युज गर्न सक्यो भने जीवन तिर जान्छ, यदि त्यसलाई नेगेटिभमा युज गर्यो भने पापतिर जान्छ भनेर पनि वेदमा त्यो शब्दलाई उल्लेख गरेको छ। ग्लोबल्ली आइजोलाइज नेपालको दृश्यलाई एक्चुअली सरस्वती हेरौँ, नेपाल र विश्वको आङ्कडालाई यसो हेर्दै गर्दा 8 लाख मानिसहरू वार्षिक रूपमा, विश्वव्यापी रूपमा एउटा अध्ययनले देखायो कि सुसाइड गर्नेको संख्या विश्वव्यापी रूपमा नेपाललाई समेत जोड्दाखेरि 8 लाख मानिसहरूले हरेक वर्ष जीवन गुमाइराखेका छन्। 8 लाख मानिसहरूको संख्या मजाक होइन मित्रहरू, असाध्यै ठुलो एउटा जमातले आफ्नो जीवनलाई, त्यसको महत्त्वलाई महसुस गर्न नसक्दा जीवनमा
परिस्थितिसँग मुकाबिला गर्ने आन्तरिक शक्तिको कमजोरीका कारणले जीवनलाई स्वाहा गरेको हामी देखिरहेका छौँ। र जहाँसम्म 40 सेकेन्डमा एकजना मान्छेले संसारभरिमा जीवन सुसाइडमा बिताउँदो रहेछ। प्रत्येक 40 सेकेन्डमा एउटा मान्छेको जीवन गुमिराखेको छ। 70% मान्छेहरू जो बेरोजगार छन्, जसको नियमित आम्दानी छैन, सामान्य जीवन चलाउने उपाय छैन, बाटो छैन, यस्ता अनइम्प्लोइड मान्छेहरूले सुसाइड गरेको एउटा विश्वव्यापी रेकर्डले देखाएको छ। यहाँले अध्ययन गर्न सक्नुहुन्छ। विश्वभरिमा विभिन्न प्रकारका समस्याहरूमध्ये जीवन गुमाउने कारणहरू खोज्दै जाँदा 10औं नम्बरमा पर्दो रहेछ सुसाइड। सुसाइडको घटना 10th लिडिङ कज अफ डेथ वर्ल्ड वाइड इज सुसाइड भन्छ। आत्महत्या गर्नुको मूल कारण 10औं नम्बरमा पर्दो रहेछ। र इन सेकेन्ड लिडिङ कज अफ डेथ 15-29 इयर्स ग्रुप 15 देखि 29 वर्षको मान्छेहरूको दोस्रो लिडिङ कज हुँदो रहेछ सुसाइड। र तपाईलाई थाहा छ सान फ्रान्सिस्कोमा एउटा गोल्डन गेट भन्ने ब्रिज छ जहाँ मानिसहरू सजिलैसँग आत्महत्या गर्नको लागि त्यस्तो किसिमको त्यो ठाउँ बनेको छ कि क्या हो कुनै असाध्यै धेरै मान्छेले त्यो ठाउँमा गएर आत्महत्या गर्ने, प्रेम अलिकति तलमाथि भयो भने सट्टै शरीरै छोड्ने एउटा त्यस्तो किसिमको साइड सिन त्यो ठाउँमा देखिन्छ। र ग्लोबल्ली एउटा यसो सरसर्ती हेर्दाखेरि हाम्रो अध्ययनले के देखाउँछ भने जापान सबैभन्दा विकसित देशहरू मध्येको एक देश हो। भौतिक पूर्वाधार र त्यहाँको समृद्धिमा कुनै कमी छैन, तर संसारमा एउटा दुःखद पक्ष भन्नुपर्छ, जापानीहरूको सुसाइड गर्ने मात्रा म्याक्सिमम छ। संसारमा सबैभन्दा हाई लिडिङमा जापान पर्छ। जापानिजहरू उत्तिकै नम्र छन्, सभ्य छन्, सरल जीवन जिउँछन्, नो म्याटर सबै पक्ष राम्रो छ। एउटा डार्क साइड भनेको जापानिजहरूको सुसाइड रेसियो म्याक्सिमम हाई देखिएको छ। नेपालमा पनि कल्पनै गर्न सकिँदैन। हेर्नुस् न युवा साथीहरू, हरेक वर्ष 5000 जना मानिसहरूले नेपालमा पनि सुसाइड गरेको रेकर्ड देखाइन्छ। अहिले यो कोरोनाको कारणले पनि सुसाइड गर्नेको संख्या म्याक्सिमम बढेर गएको छ। जहाँसम्म 13% यो सुसाइड गर्नेको रेसियो प्रत्येक वर्ष नेपालमा बढ्दो अवस्थामा छ। हामी पनि त्यही लाइनमा उभिन बेर लाउँदैनौँ। कहिलेकाहीँ यस किसिमको प्रशिक्षण र सकारात्मक मोटिभेसन प्रोग्राममा एटेन्ड नभइराख्ने हो र इन्टरनली इम्युन सिस्टमलाई मजबुत नगर्ने हो भने 13% को रेसियोमा तपाईँ हामी पनि कहिलेकाहीँ झुकिएर नपर्न बेर लाउँदैनौँ। त्यसैले यो जरुरी छ। अहिले नेपालमा संख्या 13%ले बढ्दो अवस्थामा छ र नेपाल विश्वमा 10औं नम्बरमा पर्छ। सबभन्दा बढी सुसाइड गर्नेहरूको रेसियो निकाल्दा विश्वभरिमा सबभन्दा बढी सुसाइड कुन देशले गर्छ भन्दा नेपाल 10औं नम्बरमा पर्दो रहेछ। हेर्नुस् त, विकसित देशहरूमा नेपाल पनि 10 नम्बरमा भनेर पढ्न पाए, सुन्न पाएको भए हाम्रो पुस्ताले कति धेरै सुखद महसुस गर्ला। संसारमा 10औं नम्बरमा अहिले सबभन्दा बढी सुसाइड गर्ने नेपाल पनि पर्छ। 90 देखि 95% मानिसहरू सामाजिक रूपमा, मानसिक रूपमा मेन्टल प्रब्लमले गर्दा समयमा काउन्सिलिङ र कोचिङ नगर्न सक्दाको कारणले, मनोपरामर्शको सुविधा नभएका कारणले, आपसमा मनका बह पोख्ने ठाउँ र त्यस किसिमको सही सोलुसन दिने विशेषज्ञहरूको अभावले 95% मानिसहरू मेन्टल प्रब्लमको कारणले गर्दा सुसाइड गरेको देखाउँछ। र एभ्रिडे 12 देखि 14 जनासम्म नेपालमा हरेक दिन सुसाइड गर्छन्। मानिलिनु त्यसमा युवाहरू पनि पर्यो भने देशले कति ठुलो क्षति बिहोर्नुपर्छ होला, जसले उर्वर समयमा केही गर्छु भनेर सपना बुनेको बेलामा अल्पायुमा शरीर छोड्नु योभन्दा ठुलो दुःखद घटना केही पनि नहुन सक्छ। मित्रहरू, कहिलेकाहीँ अध्ययनले के देखाउँछ भने 5 जनामा 4 जना जेन्ट्सले शरीर सुसाइड गर्छ भने तुलनात्मक रूपमा 1 जना लेडिजले त्यतिखेर बल्ल सुसाइड गर्छ। 4:1 भन्छ। 4 जना युवाहरूले 4 जना जेन्ट्सले गरिसकेपछि बल्ल 1 जना लेडिजले गर्छ। यसको मतलब लेडिजहरूमा त्यो धैर्यता, त्यो कोपिङ पावर, त्यो सिचुएसनलाई लिडिङ गर्ने बच्चैदेखि त्यो किसिमको मानसिकतामा हुर्केको कारणले होला संसारको एउटा रेकर्डले देखाएको छ 4 जनाले सुसाइड गरेपछि बल्ल 1 जना लेडिजले गर्छ भनेर देखाउँछ। बडो अनौठो कुराहरू तपाईलाई आज म सेयर गर्छु। युवाहरू, खास गरी जेन्ट्सहरू, मेलले सुसाइड गर्ने हो भने 45 इयर्स भित्रमा लगभग उसले सुसाइड गरिसकेका हुँदो रहेछ भने लेडिजले सुसाइड गर्ने मनस्थिति बनाउने हो भने एभरेजमा 55 इयर्स पुग्दासम्म उसले पनि सुसाइड गरिसकेका हुन्छ।
10 वर्षको ग्याप हुँदो रहेछ। त्यसैले धेरै सुसाइड गर्नेहरू 45 इयर्सभन्दा अगाडि मेल्सको हुन्छ र फिमेल्सको पनि 55 भन्दा पहिला नै उसले आफ्नो जीवनलाई विसर्जन गरिसकेका हुन्छ। र वन्डरफुल त के छ भने मान्छेको जुन कोही कालो वर्णको हुन्छ, कोही गोरो वर्णको हुन्छ, तुलनात्मक रूपमा व्हाइट स्किन्स भएका मेल्सहरू, व्हाइट मेल्सहरूले तुलनात्मक रूपमा बढी सुसाइड गर्छन्। 3 जना मध्ये 2 जना व्हाइटले गर्छ भने बल्ल एकजनाले कालो चेहरा भएको, छाला भएकोले गर्छ भन्ने पनि छ। बढी अर्थोडक्सीहरू, बढी आडम्बरी गर्नेहरू, आफूलाई बहुत कुछ जान्दछु भन्ने, नजाने पनि जाने जस्तो अभिनय गर्ने, बडा हाइफाई गर्ने, बढी बढ्ता चढ्ता गफ लगाउने र अलि समाजमा अप्ठ्यारो प्रकृतिका मान्छेहरू, खास गरी अर्थोडक्सी भन्छ। अर्थोडक्सी मान्छेहरू जो जीवनभर इमान्दारीपूर्वक कमाउँदैनन्, कुनै न कुनै बाङ्गो टिङ्गो तरिकाबाट कमाउँछन् र अन्तिममा त्यो पीडाबाट उम्कन नसकेपछि आत्महत्या गर्ने सङ्ख्या पनि म्याक्सिमम पाउँछ। म्यारिज गर्नेहरू भन्दा म्यारिज नगरेको जीवनमा बढी सुसाइड गर्ने सङ्ख्या बढी हुन्छ। जस्तो म्यारिज गरिसकेपछि सुसाइडको रेसियो कम हुन्छ, अनम्यारिड छन् भने उनीहरूको सुसाइड गर्ने सङ्ख्या तुलनात्मक रूपमा म्यारिड भन्दा अनम्यारिडहरूको सुसाइड सङ्ख्या बढीको रेसियोले देखाएको छ। अनि समाजमा अति धेरै हायर सोसल स्टाटस, ग्रेटर रिक्स मोल्न नसक्ने तर समाजले चाहिँ साह्रै ठुलो सम्मान दिने, यति धेरै मानिलिनुहोस् न, अस्ति मात्रै हाम्रो सुशान्तजी पहिलो चन्द्रमामा जग्गा किनेको, असाध्यै हाइफाई भएको, सोसाइटीले पनि असाध्यै महत्त्व दिएको व्यक्ति, तर उहाँले रिक्स मेन्टेन गर्न सक्नु भएन। मेडिकल दबाई खाँदाखेरि पनि उहाँलाई त्यो दबाईले काम गरेन, अन्तिममा गएर उहाँले सुसाइड गर्नुभयो। समाज यदि असाध्यै बढी सम्मान दिएको छ, बढ्ता हाइफाई जिन्दगी छ भन्ने सम्भावना people are more prone to suicide than employed people. कहीं न कहीं रोजगारी पाएको मानिसहरू भन्दा बेरोजगार भएको मान्छेहरूको सुसाइड गर्ने रिस्क फ्याक्टर बढी हुन्छ। जो मान्छे एडिक्ट छ, कुनै न कुनै ड्रग एडिक्ट भएको मान्छेले जीवनमा कहीँ पनि सहारा पाउँदैन, कमजोर हुन्छ, आफ्नो सिचुएसनसँग कोप अप गर्न सक्दैन, फ्यामिलीबाट सपोर्ट नपाएपछि यस्ता ड्रग एडिक्टहरूले त्यो स्ट्रेसको लेभललाई जब क्रोनिकमा पुग्छ र डिप्रेसनको हदसम्म पुगिसकेपछि अन्तिममा सुसाइड गर्नेहरूको सङ्ख्या ड्रग एडिक्टको तुलनात्मक रूपमा बढी पाइन्छ। जसको अब भनौँ न अल्कोहलको कारणले गर्दा विभिन्न किसिमका रोगहरू छ, क्रोनिक छ, असाध्यै धेरै अब उपचार गर्दा पनि रोग पत्ता नलाग्नेहरूको कहिलेकाहीँ समाजमा त्यस्तो मान्छेहरूको सङ्ख्या पनि बढी हुन्छ। जति उपचार ट्रिटमेन्ट नगर्ने उपाय लागेपछि जीवन बुझिलो महसुस गर्छ, मतलब भाग्न खोज्छ। डिप्रेसिभ डिसअर्डर, साइकेट्रिक पेसेन्ट, जो मनोवैज्ञानिक खालका रोगीहरू छन्, जो जन्मजात डिसअर्डर, व्यक्तित्वमा शरीरमा कहीँ न कहीँ कमी छ, कसैको हात छैन, खुट्टा छैन, आँखा छैन, कहीँ न कहीँ पर्सनालिटीमा डिसअर्डर छ र भनौँ न गर्भबाट नै कसैले त्यो समस्याहरू बोकेर आएको छ, मेन्टल डिसअर्डर छ, त्यसलाई कुनै जति गरे पनि यसको सोल्युसन आइराख्दैन, त्यसको मेडिकल फ्याक्टर पनि कमजोर छ भने त्यस्ता मान्छेले प्रायः सुसाइड गरेको पाइन्छ। मित्रहरू, सुसाइडको पनि विभिन्न तरिका र उपायहरू हुँदो रहेछन्। कोही मान्छेहरू अब दबाई खाएर सुसाइड गर्ने, कोही झुन्डिएर सुसाइड गर्ने, कोही आगो लगाएर सुसाइड गर्ने, कोही ओभरडोज ड्रग खाइदिने, कोही हातका नसाहरू काटेर रगत बगाइदिएर सुसाइड गर्ने, कोही सोफोकेसनमा एकदम चारैतिर झाल ढोका गर्ने, भित्र आगो बत्ती बालेर सोफोकेटेड भएर शरीर छोड्ने आदि आदि। यी सबै मेथड्सहरू कमन मेथडहरू हुन्। कोही कसरी मर्छ, कोही कसरी मर्छ, अल्पायुमा आफ्नो जिन्दगीलाई गुमाइराखेको हुन्छ। यसको बारेमा त हामी सबै अनुभवी पनि छौँ। त्यसैले मित्रहरू, अब के देखाउँछ भने कहिलेकाहीँ एकदम रिसेन्ट लस, भर्खरै एकदमै ठुलो घटना घट्यो, एकदमै ठुलो लसमा जानुभयो, ब्याङ्कले तपाईँलाई कालो सूचीमा राखिदियो, फ्यामिलीमा कसैको डेथ भइदियो, कसैले डिभोर्सै गरिदियो आदि आदि। त्यस्तो अवस्थामा त्यो समस्यालाई बिहोर्न नसकेपछि पनि त्यस्तो लक्षणहरू देखिन्छ। अनि फिलिङ अफ होपलेसनेस, एकदम जीवनदेखि निराश, मैले केही गर्न सकिनँ, जीवन बर्बाद भयो, सँगै पढेको साथी डक्टर भयो, म कन्डक्टर पनि हुन सकिनँ, जीवनमा मेरा सबै सम्भावना बन्द भए, यस्तो किसिमको होपलेसनेस, उसको साइन्सहरू हुन्छ, उसको चिन्हहरू हुन्छ। मैले अघि भने नि, अब घरमा कसैले डिभोर्सै गरिदियो,
हुन सकेन भने आत्महत्या गर्ने सङ्ख्या बढी हुन्छ। होपलेसनेस घुम्दै गयो, आशा घुम्दै गएपछि प्राय भन्ने गर्छु म, एउटा बत्तीलाई चिरागले चलाउँछ, मान्छेको जिन्दगीलाई आशाले चलाउँछ। जतिखेर मान्छेको आशा गुम्छ त्यो मान्छे जिउँदो लास जस्तो भएर हिँडिराखेको हुन्छ। मित्रहरू, फाइनल एरेन्जमेन्ट, राइटिङ अफ विल्स एन्ड टेकिङ केयर अफ डिटेल्स, अब उसले सबै लेखेर पहिले नै बुझाइदिन्छ। हामी कहाँ हुन्छ नि, बुढापाकाहरूले पहिल्यै 84 गरेर बस्ने ढाकढुक्क गरेर अब मलाई धेरै बाँच्नु छैन, यस्तो किसिमको उसको लक्षणहरू हुन्छ। होपलेसनेस हुन्छ, पहिले लेखेर आफ्नो जुन व्यवहार लेना देना के छ सबै भनेर अब म त मर्ने बेला भयो, मेरो त मर्ने समय आइसक्यो, यस्तो किसिमको ल्याङ्ग्वेज उसले बोलिराखेको हुन्छ। र अब भन्छ नि उसले एकदमै सिरियस गीतहरू सुन्ने, एकदम मृत्युसँग सम्बन्धित कथाहरू पढ्ने, अनि मृत्युसँगको कुराहरू कल्पना गर्ने, मृत्युसँग सम्बन्धित टेलिभिजनहरू हेर्न, भिडियोहरू हेर्न रुचाउने, यो सबै उसको मनोवैज्ञानिक लक्षणहरू हुन्छन्। यसको एकदम एक विशेष कतिलाई समेट्छ, उसको जीवनमा एकदम वार्निङ साइन्सहरू भन्छ, एकदम सडन चेन्जहरू आइदिन्छ। एकाएक उसको जीवनमा एकदमै व्यक्तित्वमा फरक बनाउँछ, एकदम ल्याङफ्याङ भएर हिँड्ने, जीवनदेखि बिजोग महसुस गर्ने, खाँदै नखाइदिने, एटिच्युडमा फरक बनाइदिन्छ, एपिरियन्स लगाइ खुवाइमा ध्यान दिन्छ, केमिकल्सको युज बढी रक्सी खाने, बढी दबाई खाने, जसरी हुन्छ भाग्न पाए मर्न पाए हुन्थ्यो भन्ने। अनि भर्बल वार्निङ साइन, बोलीबाट पनि थाहा हुन्छ। उसले के भन्छ, आई कान्ट गो अन एनी मोर, अब म कहीँ जान सक्दिनँ, मैले केही गर्न सक्दिनँ, म जन्मेर बेकार भयो, मलाई मेरो बाउआमाले किन जन्माएको होलान्, म नजन्माएको भए हुन्थ्यो, मलाई गर्भैमै खुवाएर मारिदिएको भए हुन्थ्यो, बच्चैमा घाँटी निचोरेर मारिदिएको भए हुन्थ्यो, मलाई किन बाँचाइराखेको। यस्तो किसिमको ल्याङ्ग्वेज यदि कसैले प्रयोग गरिरहेको छ भने बुझ्नु होला ऊ भित्रबाट जीवनबाट हारिराखेको कुरा उसले बोलिराखेको छ, जीवनदेखि भाग्न खोजिराखेको छ भन्ने कुरा बुझ्न पर्दो रहेछ। अनि अहिले तत्काल लकडाउनको बिचमा मैले यसो घोरिएर हेर्दाखेरि अरू एउटा दुईटा कुरा पनि थपौँ जस्तो लाग्यो, जस्तो इन्कम एन्ड सेभिङ अनब्यालेन्स। हामी नेपालीहरू, खासमा हामी नेपालीहरू, हाम्रो सेभिङ एकदमै कमजोर छ, हामी खर्च गर्नमा माहिर छौँ। विदेशीहरू खास गरी नजिकै छिमेकी देश भारतमा पनि हेरौँ, कमाएको 50% उनीहरूले ब्याङ्क ब्यालेन्स गर्छन्, अनि बाँकी रहेको 50%बाट उनले फ्यामिलीलाई, आफूलाई अलिअलि त्यसबाट सोसल वर्कमा लगाउँछन्, र 50% उनले चलाउँदैनन्, जसको कारणले गर्दा लिभिङ स्ट्यान्डर्ड सिम्पल भए पनि उनीहरूको ब्याङ्क ब्यालेन्स असाध्यै राम्रो भइराखेको हुन्छ। हामी नेपालीहरू ऋण लिएर भए पनि खर्च गर्छौँ, असाध्यै बढी इन्भेस्ट गरिदिन्छौँ, खाइसार कि लाइसार, मरेपछि लम्पसार, फर्केर कोही आएको छैन भाइ, जिन्दगीको मोज मस्ती गर, यस्तो किसिमको एटिच्युड हामी नेपालीहरूमा अलि बढी देखिन्छ। इन्कम हाम्रो कम छ, सेभिङको एकदम कम छ, र इन्कम भन्दा बढी हामीले खर्च गर्ने, यसको अनब्यालेन्स भएका कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। दोस्रो कुरा, ल्याक अफ एजुकेसन, हाम्रो चेतनाको लेभल एकदम कमजोर भएको हुनाले जीवनको उद्देश्य खोजी गर्न नसक्ने भएका कारणले हामीलाई एजुकेसन को जुन किसिमको हाम्रो लेभल हुनुपर्ने हो, अशिक्षाको कारणले गर्दा पनि नेपाल 10th लिडिङ कन्ट्रिजमा पर्छ, 10औं देशमा पर्छ। यसको पछाडि किन होला भनेर अध्ययन गर्दै जाँदा अहिले पनि जुन किसिमको एउटा हायर एजुकेसन हुनुपर्ने हो, चेतनाको लेभल बढ्नुपर्ने हो, त्यो चेतनाको एजुकेसनको अभावले पनि मान्छेको जीवनमा उसले सजिलैसँग जीवनलाई खेर फाल्ने सम्भावना बढेर जान्छ। दोस्रो कुरा, फेसन, हेर्नुहोस् न, अब एडप्सन अफ वेस्टर्न कस्टली कल्चर भन्छ। हाम्रो नेपालको संस्कार संस्कृति राम्रो हुँदा हुँदै पनि हामी पश्चिमा मुलुकको असाध्यै धेरै नक्कल गर्ने स्वभावका कारणले गर्दा हामी नभइकन पनि खर्च गर्ने, हाम्रो औषध होला नहोला, यदि कहीँ आइफोन निक्लिहाल्यो भने महँगो आइफोनको प्रयोग गर्ने, त्यसलाई मेन्टेन गर्ने स्रोत छ छैन थाहा छैन, तर अरूले लिएको देखेपछि लिनै पर्ने, महँगा कपडा लगाउनै पर्ने, भएको कपडा पनि च्यातेर जम्मै भनौँ न सबै अङ्गभङ्ग देखाउँदै हिँड्ने, यस्तो किसिमको एउटा जुन कल्चर डेभलप भएको छ, नक्कल गर्ने कल्चर, यो कल्चरले हामीलाई मेन्टेन गर्न नसकेपछि अन्ततः उसले जिन्दगीलाई समाप्त गर्नमा सहयोग गर्छ। र सबभन्दा भयानक कुरा के छ भने ब्रेन ड्रेन टु फरेन ड्यु टु लोन अर हाउस होल्ड प्रब्लम्स। घरको समस्यालाई कम गर्नका लागि विदेशमा जाने, विदेशमा कमाउन जाने, मस्तीले कमाउने,
ऊ त श्रीमान भर्खर विवाह गरेपछि बाध्यताले श्रीमतीलाई छोडेर विदेश जान्छ, श्रीमान कमाउनमा व्यस्त हुन्छ, जवान श्रीमती अब जीवन साथी गएपछि घरमा मरिमरि काम गर्नुपर्ने, खाउँ लाउँ बेलाको उमेरमा उसको भावनालाई बुझ दिने मान्छे कोही हुँदैन, झन् घरमा भएका सदस्यले पनि उनलाई अझै बढी काम लगाइदिने, अनि सँगैका मान्छेहरूको जीवन स्तर बढ्दो छ, आफ्नो असाध्यै दुखले जीवनचर्या बिताइराख्न पर्ने भएपछि जीवनको एकदमै लहराउँदो बेलाको चाहनालाई बुझ्दिने मान्छे नभएपछि बाध्य भएर अनि उनीहरू कहीँ न कहीँ दायाँ बायाँ गर्ने, आदि इत्यादि गर्ने, अनि घरमा श्रीमती एक्लै भएपछि उसको पनि मनमा अनेक कुरा चल्ने, उता श्रीमानले डाउट गर्ने, श्रीमानलाई पनि सुनाइदिन्छ तेरो श्रीमती आजभोलि अलिकति चाला राम्रो छैन है, उसको चरित्र अलिक तलमाथि भइरहेछ भनिदिने। अब जवानीको बेलामा साथीभाइसँग घुम्न जान मन लाग्छ, यताउता गर्न मन लाग्छ, त्यसलाई पुरै बन्देज गरिदिने। त्यसो गर्दाखेरि श्रीमान उता तडपिरहेको हुन्छ, श्रीमती यता छटपटाइराखेको हुन्छ, अनि जतिखेर प्रेम चाहिनु पर्ने हो, प्रेम चाहिएको बेलामा अब धन कमाउनु व्यस्त हुन्छ, कमाएको धनले पछि गुमेको प्रेमलाई मेन्टेन गर्न खोज्दा धन पनि जान्छ, प्रेम पनि पाउँदैन, अनि दुवैजना सुसाइड गरेर बिताइराखेका हुन्छ। अहिले पनि कहिलेकाहीँ हुन्छ नि, श्रीमान श्रीमती सल्लाह गरे झुन्डेरे, श्रीमान श्रीमती दुवैजना नारीमा हाम फालेरे भनेर सुन्छौँ। किन भन्दा दुवैले दुवैको प्रेमको अभाव भएपछि जिन्दगीमा दुवैको अँध्यारो देख्न थाल्छ, अब जिन्दगीमा बाँच्नु ठिक छैन भन्ने हुन्छ। हिजो अस्ति मात्रै मैले थाहा पाएँ, एकजना युवक हेटौँडामा असाध्यै सम्पन्न, तर यति धेरै उहाँले लोन लिएर व्यवहार गर्नुभएको रहेछ, म अब यो लोन कुनै पनि हालतमा चुकाउन सक्दिनँ भन्ने भएपछि उहाँ सुसाइड गरेर बित्नु भएछ। इट मिन्स मैले एउटा पात्र कथा मात्रै भनेको हुँ। श्रीमान विदेशिन्छन् र श्रीमतीहरू घरमा छन् र श्रीमतीको चाहनालाई घर परिवारका मान्छेले नबुझिदिँदा जतिखेर प्रेम चाहिनु पर्ने हो, प्रेम चाहिएको बेलामा प्रेम दिन सकेन भने डेफिनेटली उहाँहरूको बिचमा एउटा दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ। अब मित्रहरू, यो विषयमा बोलिरह्यो भने जति पनि बोल्न सक्छु, तपाईँको टाइमको पनि ख्याल गर्नुपर्ने छ। त्यसलाई ख्याल राख्दै यति मात्रै म निवेदन गर्न चाहन्छु, अब के गर्ने, यसको के हुन सक्छ, कसरी यसलाई हामी मेन्टेन गरौँ, यो विषयमा कसरी यसलाई मेन्टेन गर्ने, यसको उपाय के हुन सक्छ, यो सुसाइडको मात्रालाई कसरी कम गर्ने भने यसो अध्ययन गर्दै जाँदा जहाँसम्म मेरो व्यक्तिगत अध्ययनको के देखा परेको छ भने पब्लिक अवेरनेस, जबसम्म हामीले जनचेतनालाई जागृत गर्दैनौँ, जीवन एउटा ईश्वरको उपहार हो, यो उपहारलाई मानवीय कार्यमा लगाउन पर्छ भन्ने कुराको स्कुलिङ बच्चैदेखि जबसम्म गरिँदैन, पब्लिक अवेरनेस नभएका कारणले यो समस्या बढ्दो अवस्थामा छ। र खास गरी मास मिडिया अहिलेघरि सोसल मिडियाहरूमा बढी लिप्त भएको हुनाले धेरै सोसल मिडियाहरूमा इन्भल्भ नहुनको लागि सोसल मिडियाको प्लस पोइन्ट पनि ख्याल राख्ने र यसको ब्याक साइडमा नेगेटिभ साइडलाई पनि ख्याल गर्ने, बढी यो क्याम्पेन प्रोग्रामहरू गर्ने, यस्तो किन हुन्छ भन्ने कुराको महसुस गराउने, परामर्श गर्ने, मानसिक परामर्शको मात्रालाई बढाउने हो भने डेफिनेटली यसलाई केही हदसम्म रोक्न सकिन्छ। नम्बर 2, गिभिङ प्रायोरिटी टु क्लोज्ड वन्स, तपाईको सबभन्दा नजिकको मान्छे को छ र उसको जीवनमा भइराखेको गतिविधिमा किन फरक आइराखेको छ भन्ने कुरालाई महसुस गरेर उसको जीवनको हाउभाउलाई पनि ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। जो मान्छे अरूसँग लिन मात्रै चाहन्छ, दिने मान्छे भन्दा लिने मान्छेको सुसाइडको रेसियो बढी हुन्छ। त्यसैले जीवनमा केही न केही दिइराख्नुहोस्, आफूलाई मन परेको मान्छेसँग कहिलेकाहीँ प्रेम भावना प्रेमालाप गर्नुहोस्, प्रेमका भावनाहरू सादासाद गर्नुहोस्, कहिले जीवनमा थोरै सिरियसनेस पनि चाहिन्छ, जीवनमा अलिअलि रोमान्टिक पनि चाहिन्छ। सिरियसनेस र रोमान्सलाई कम्बिनेसन गरेर अगाडि बढ्ने ह्याबिटको डेभलप गर्न जरुरी छ। नम्बर 3 मा खास गरी तपाईँ जोसँग अलिकति कम्फर्टेबल फिल गर्नुहुन्छ उहाँसँग गएर आफ्ना कुराहरू सेयरिङ गर्नुहोस्। सेयरिङ इज द मोस्ट सोल्युसन अफ स्ट्रेसफुल लाइफ। स्ट्रेसलाई कम गर्नको लागि मनको बह कहीँ न कहीँ गएर कम्फर्टेबल मान्छेसँग, जोसँग तपाईँको ट्युनिङ मिल्छ, जसले तपाईँको भावलाई बुझ्न सक्छ, यस्ता मान्छेसँग गएर केही न केही आफ्नो कुरा सुनाउन पर्दो रहेछ। सधैँभरि रिजिड भएर नबस्दिनुहोस्। सुनाउन खोजेको मान्छेलाई पनि तपाईँले जज नगरिदिनु होला, उसलाई उसको कुरा कम्फर्टेबली सुनिदिनुहोस्, उसलाई भमिट गर्ने मौका दिनुहोस्, उसको मनको भावलाई व्यक्त गर्ने मौका दिनुहोस्। अनि सेयरिङ गर्ने एउटा स्वभावले पनि तनावलाई कम गर्छ या सुसाइडको मात्रालाई घटाउनमा सहयोग गर्छ।
अरूलाई अरूको समस्या कसैलाई कुनै जीवनमा समस्या आइहाल्यो भने उसको समस्यामा झन् तपाईँ उपदेशात्मक तरिकाले उपदेश दिन थाल्न हुँदो रहेनछ। सुन्दै गइसकेपछि भन्ने मेरो जीवनमा पनि यस्तो बेला आएको थियो, यस्तो घटनाक्रम घटेको थियो, तर मैले यसरी आफूलाई कन्भर्ट गरेँ, आज म यहाँ छु, यस्तो हुन्छ कहिलेकाहीँ भनेर उनीहरूलाई धेरै सुझाव दिन भन्दा पनि उनीहरूको कुरा सुनेर साम्पेती व्यक्त गरेर अनि आफ्नो जीवनको कथा उनीहरूलाई सेयरिङ गर्ने। उनीहरूले सुनाएको कुरालाई कथा बनाएर बढाइ चढाइ गरेर डोन्ट मेक स्टोरी अफ अदर्स, अरूको जीवनलाई कथा नबनाइदिनुहोस्, अरूको जीवनलाई मजाकको रूपमा नलिउँ, हामी उसलाई जज नगरौँ, भएको कुरा सुनेर उसलाई हामी केयर गरौँ र सपोर्ट गरौँ। कहाँसम्म तपाईँले उसलाई केयर गर्न सक्नुहुन्छ र कुन कुराले उसलाई सपोर्ट गर्दाखेरि रिलिफ हुन्छ, तपाईँले आफ्नो हिसाबले उसलाई नहेरिदिनुहोस्, उसको हिसाबले तपाईँले आफूलाई हेर्नुपर्छ। अङ्ग्रेजीमा भन्छ नि, सी द थिङ्स एज इट इज, डोन्ट सी एज यु आर। जो जस्तो छ त्यही रूपमा देख्नुहोस्, तपाईँ जस्तो हुन्छ त्यसलाई त्यो रूपमा देख्ने हेबिट डेभलप गर्नु राम्रो हुँदैन। त्यसैले केयर र सपोर्टको जहाँ कमी छ त्यहाँ डेफिनेटली सुसाइडको सङ्ख्या बढ्छ। परिवारमा तपाईँले थोरै केयरनेसलाई, सपोर्टनेसलाई, केयर र सपोर्टलाई बढाउन जरुरी छ। र लास्टमा रिस्क आइडेन्टिफिकेसन गर्ने, किन उसले त्यस्तो गर्न खोज्दैछ भन्ने कुराको मूल कारण पत्ता लगाउने। जब मूल नै पत्ता लाग्छ त्यसपछि उसलाई प्रिभेन्सन गर्न, बचाउनको लागि सजिलो हुँदो रहेछ, सहज हुँदो रहेछ। एकैचोटि मान्छे सुसाइडको केसमा पुग्दैन। तपाईँलाई थाहा छ हाम्रो ब्रेनमा, हामीसँग हाम्रो इनर मेकानिजममा एउटा सेरोटोनिन भन्ने केमिकल्स हुन्छ, त्यसको मात्रा म्याक्सिमम बढ्यो, ओभरफ्लो हुन थाल्यो या एकदम लो फ्लो हुन थाल्यो, एकदमै कम डेभलप भयो भने पनि समस्या हुन्छ। ओभरफ्लो भयो, सेरोटोनिनले हाम्रो खास गरी कोपिङ पावरलाई ह्यान्डलिङ गर्न, प्रतिकूल वातावरणसँग फेस गर्नको लागि हेल्प गर्ने एउटा एक किसिमको हार्मोन्स हुन्छ, केमिकल्स हुन्छ। त्यो केमिकल्स ओभरफ्लो हुन थाल्यो भने त्यसको केही लक्षणहरू हुन्छ। यो लक्षणबाट थाहा पाउन पर्छ कि म भित्रको एउटा केमिकल्स ब्यालेन्समा डिसब्यालेन्स हुन सुरु गर्यो, जसलाई रेस्टलेसनेस बढी हुन थाल्छ, छटपट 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 छटपट, बढी छटपटाहट, मन स्थिर भएन, बढी चञ्चल भयो, के गरौँ कहाँ जाउँ थाल्यो। रेस्टलेसनेस बढी भयो भने बुझ्नुपर्छ मेडिकल टर्मोलोजी अनुसार सेरोटोनिनको केमिकल्सको फ्लो बढी भयो। यो बढी हुनु पनि खतरनाक र एकदमै कम हुनु पनि खतरनाकको मोड हुन्छ, जसलाई हामी क्रोनिक स्टेज भन्छौँ। स्टेजको क्रोनिक स्टेज, कन्फ्युजन, के गरौँ कहाँ जाउँ कुनै कुरा कसैले भन्यो भने त्यसै अलमल पर्ने, बढी अलमल पर्नु, बढी कन्फ्युजनमा हुनु भन्छ नि, फ्युज गएको कोठामा अँध्यारो हुन्छ। आफ्नो कुरामा निर्णय गर्न नसक्ने मान्छेको दिमागमा पनि बत्ती जान्छ, अँध्यारो हुन्छ, अनि मान्छेले ठ्याक्कै यो गर्ने भन्ने हुँदैन। जसलाई बढी कन्फ्युजन हुन्छ बुझ्नु होला, म भित्रको सेरोटोनिन भन्ने केमिकल्सको फ्लो निस्कने मात्रा बढी भयो, त्यसले मेन्टेन गर्न सकेन। जब सेरोटोनिनको फ्लो बढी हुन थाल्छ त्यसपछि मान्छेलाई कन्फ्युजनको मात्रा बढ्छ। तेस्रोमा हाई ब्लड प्रेसर, यो बिपी हाई हुनु, म्याक्सिमम बिपी हाई हुनु एउटा लिमिटेसन, बोर्डर लाइन भन्दा पनि बढी हाई प्रेसर बढ्यो भने बुझ्नुपर्छ हामी भित्रको सेरोटोनिनको फ्लो बढी भयो, जसले गर्दा पुरै इनर मेकानिजममा डिस्टर्बेन्सेस डेभलप भइरहेको छ। ऱ्यापिड हार्ट रेसियो, मुटुको धडकन बढी बढ्नु, ब्लड प्रेसर बढ्नु, हातका नाडीहरूको एकदम स्पिड बढेर जानु, एकदम मसल्सहरूमा एकदमै थकावट भए जस्तो लाग्ने, घन्टौँ सुतेर उठेको छ र पनि शरीरमा फ्रेसनेस हुँदैन, मसल्समा रिजिडनेस, कताबाट थिचे जस्तो, के कुराले कहाँ न कहाँ घोसे जस्तो, एकदम धेरै ठुलो भारी बोक्रिने जस्तो, शरीरमा किसिमको रिजिडनेस पनि डेभलप हुन्छ। आवश्यकताभन्दा बढी स्विचिङ हुनु, पसिना आउनु पनि हामी भित्रको यो सेरोटोनिनको फ्लो बढी भएपछि पसिना आउनु स्वास्थ्यको लागि राम्रो हो, म यो भन्दिनँ राम्रो हो, तर ओभरफ्लो असाध्यै बढी अनावश्यक रूपमा बढी स्विचिङ हुन्छ र स्विचिङमा पनि थोरै ब्याड सेन्ट आउँछ भने, अलिक दुर्गन्ध खालको स्विचिङ आइरहेको छ भने हामीले बुझ्नुपर्ने हुन्छ कि हाम्रो इनर मेकानिजममा केमिकल्सको डिसब्यालेन्स भइरहेको छ, जसले हाम्रो यो कोपिङ पावरको ह्यान्डलिङ गर्ने इनर जुन ब्रेक छ त्यसलाई हामी सेरोटोनिन भन्छौँ। सेरोटोनिनको मात्रा बढ्ने बित्तिकै हामी भित्रको इन्टरनल मेकानिजममा डिसब्यालेन्स आउँछ अनि हामीले समस्यासँग जुझ्न सक्दैनौँ। बढी डायरिया हुनु, हेभी स्विटिङ हुनु, मसल्समा रिजिडनेस हुनु, एक्लोपनको शिकार हुनु, भोक नलाग्नु, कसैसँग बोल्न मन नलाग्नु, फ्युचर अनसर्टेन्टी हुनु, अनि एडाप्टेबिलिटी भन्छ कि कुनै पनि कुरालाई सजिलैसँग स्वीकार गर्न नसक्नु, असाध्यै धेरै भन्छ नि डिनायल स्टेटमा उभिनु, त्यो कुरालाई मान्दै नमान्ने, स्वीकारै नगर्ने, हो जस्तै नगर्ने, स्वीकार गरिहाल्यो भने
दोस्रो स्टेपमा आउँदा रिसाएको महसुस गर्ने, एकदम उसलाई क्रोधको रिस उठ्छ बढी, आफूले जबरजस्ती कुनै कुरा स्वीकार मतलब डिनायल स्टेटबाट जब सेकेन्ड स्टेजमा आउँछ एङ्गर स्टेट भन्छौँ हामी, ऊ क्रोधित हुन्छ। एङ्गर स्टेटबाट पनि तल झरिसकेपछि अनि त्यो मान्छेमा एउटा बार्गेनिङ स्टेट आउँछ, सानो सानो कुरामा पनि बार्गेनिङ गर्न थाल्छ। बार्गेनिङ स्टेटबाट तल झरिसकेपछि डिप्रेसन हुन्छ। डिप्रेसनको लेभल पनि क्रस भएपछि बल्ल एक्सेप्टेन्सको स्टेट सुरु हुन्छ, स्वीकार्यताको स्टेट सुरु हुन्छ। मैले अलिअलि यो मेडिकल टर्मिनोलोजीको साइकोलोजीको कुराहरू गर्दैछु। पछिल्ला समयमा मैले एउटा स्पिरिचुअल लिङ्ग्विस्टिक साइकोलोजीको विषयमा अध्ययन गरिरहेको छु। कसरी हामीभित्रको यो मेन्टल मनको भाषा कसरी बुझ्ने, मनको लिङ्ग्विस्टिकलाई कसरी बुझ्ने भन्ने विषयमा चर्चा गरिराखेको छु। त्यसैले मित्रहरू पछिल्ला दिनमा म यो विषयमा अझै डिटेलमा तपाईँहरूलाई जाउँला। कसरी हामीले हाम्रो मनको कुरा कसैलाई नभनिकन या कसैको अनुहार हेरेकै भरमा कसरी मनको भाषा बुझ्ने भन्ने कुरा हामी सेयरिङ गरौँला। यो ह्यान्सले भन्ने पहिलो अध्ययन गर्ने यो स्ट्रेसको विषयमा पहिलो अध्ययन गर्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले सुसाइडमा जानुभन्दा अगाडि 4वटा स्टेप पार गर्छ अरे। सक, सानो कुरामा चित्त दुखाउँछ, असाध्यै छिटो छिटो कुरा, जो मान्छे मूर्ख हुन्छ उसले जिन्दगीलाई गुमाउन पुग्छ, बाध्य हुन्छ, सुसाइड हुन्छ। मा गइसकेपछि हुन्छ, डिप्रेसन हुन्छ, डिप्रेसनबाट सप्रेस दबाउँछ, सप्रेसनको लेभलमा पुगेपछि बल्ल जीवनमा उसले सुसाइड गर्छ। यी त भए मित्रहरू जीवनमा आइपर्ने समस्याका कुराहरू। अब यो त मैले नभने पनि तपाईँ हामीले देखिराखेको, सुनिराखेकै, भोगिराखेकै अलिक धेरै इन्फर्मेसनको ग्यादरिङ गरेर मैले तपाईँलाई सेयरिङ गरेँ। तर निवेदन गर्न चाहन्छु, अहिलेको यो वर्तमान समयमा मानिसहरू जीवनको आशाको ढोका बन्द गरेर निराशामा जीवनसँग खेल्ने ह्याबिट बढ्दै गइराखेको छ। यो ह्याबिटलाई समयमा सकारात्मक तरिकाले म्यानेज गर्न जान्नु जीवनको जिउने कला हो। अब यो स्ट्रेसलाई भन्नुहोस् या सुसाइडलाई कसरी ओभरकम गर्ने, हाउ टु ओभरकम टु द सुसाइड, जीवनलाई कसरी एउटा प्रभु प्रसादको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने अध्ययन गर्दै जाँदा जुन कुरा तपाईँलाई प्रकृतिले, परमात्माले, बाबुआमाले दिएको छ, प्राप्त कुरालाई पर्याप्त सम्झिनु पर्दो रहेछ। भन्नुहोस् त मित्रहरू एकचोटि सबैले, जुन कुरा तपाईँलाई प्राप्त छ, प्राप्त कुरालाई के सम्झने भने मैले पर्याप्त सम्झिने। वाट इज यु डु ह्याभ, फिल इनफ। जो मान्छे जीवनमा एकदम कमजोर मनस्थितिको छ उसले के भन्छ, आई डोन्ट ह्याभ इनफ, मलाई कहाँ पुगेको छ, मलाई भने जस्तो सबैले प्रेम पनि गर्दैनन्, मलाई भने जस्तो मैले पाएकै छैन, मलाई कसले के गरिदिएको छ र जे गर्नु परिरहेको छ म आफ्नै मेहनतले गरिरहेको छु। यस्तो किसिमको जिन्दगीदेखि अहोभावबाट टाढा हुने मान्छेको जिन्दगीमा समस्या आउँदो रहेछ। जीवनमा दुईटा बाटो छन्, या त स्वीकार्नुहोस् र जिन्दगीलाई धन्यवाद दिनुहोस्, या त धिक्कार्नुहोस् र जिन्दगीदेखि जहिले पनि नैराश्य जीवन जिउनुहोस्। स्वीकार्न वा धिक्कार्न दुवैमा मेहनत पर्छ भने धिक्कारेर जिन्दगी जिउन भन्दा त स्वीकारेर हाँसी हाँसी जिन्दगी बिताउन के जान्छ मित्रहरू। त्यसैले जीवनमा ग्र्याटिच्युड, असाध्यै सानो सानो कुरामा पनि आभार व्यक्त गर्ने। विकसित देशका मानिसहरू खास गरी सानो सानो कुरामा पनि थ्याङ्क यू भनिरहन्छन्, केही गल्ती भयो भने सरी भन्छन्, स्माइलिङ गरिरहन्छन्, मुस्कुराइराख्छन्, शिर झुकाइराख्छन्। ग्र्याटिच्युड, तपाईँले जे पाइराख्नु भएको छ पाएको कुरालाई पर्याप्त सम्झेर जिन्दगीलाई उत्सवको रूपमा मनाउन जसले जान्यो, जीवन जिउन जाने कला नभए सबभन्दा ठुलो काल, जाने जीवन मजा नभए सबभन्दा ठुलो सजा भन्छ क्या जिन्दगीमा। त्यसैले तपाईँले यत्रो जीवन पाउनुभयो, तपाईँलाई रात दिन यो आँखाले संसार देख्न सहयोग गर्यो। म रमेशजी निवेदन गर्न चाहन्छु, आँखामाथि हात राखेर कहिले आँखालाई धन्यवाद दिने गरेका छौँ हामीले। हे आँखा, तिमीले मलाई देख्न सहयोग गरिराखेका छौ, रात दिन देख्छौ, आँखा बन्द हुँदा पनि सपना देख्न पनि हेल्प गर्छौ, तिमीलाई धेरै धन्यवाद भनेर कहिलेकाहीँ हामीले आँखालाई पनि ग्र्याटिच्युड गरौँ। पेटले जे खाए पनि, नाना थरी खाए पनि पचाउन सहयोग गरेको छ, पेटमाथि हात राखेर पेटलाई धन्यवाद दिउँ। हे पेट, तिमीले मलाई पचाउन सहयोग गरेकोमा आई एम भेरी भेरी ग्र्याटिच्युड टु यु, तिमीसँग म कृतज्ञ छु भनौँ। टाउकोमाथि हात राखेर टाउकोलाई भन्नु धन्यवाद छ, तिमीलाई यति धेरै कुरा सोच्न र बोल्न मलाई सहयोग गरिरहेका छौ, तिमीलाई धेरै धेरै धन्यवाद भन्नुहोस्। शरीरको हरेक अङ्गलाई सम्झेर एकचोटि आभार व्यक्त गरौँ। जिन्दगीमा सफल हुने मान्छेले कृतज्ञता व्यक्त गर्छ र सफलतातर्फ उन्मुख हुन्छ। जो मान्छे जिन्दगीमा दुखी छ त्यो मान्छे जिन्दगीमा पाएको कुरामा कहिले सन्तुष्ट हुँदैन। त्यसैले एउटा लेखिकाले एउटा किताबमा लेख्छन्, स्वीकार करो, हर बातों में हाँ करो, तुम समृद्धि की तरफ आगे बढ़ोगे,
तुमको प्रकृति और भी लुटा देगा, जीवन में मालिक हो जाओगे भन्छ हिंदीमा छ त्यो किताब। अगर हर बात में ना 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 हाँ करोगे, जो कुछ भी मिला है वो भी प्रकृति छीन लेगी, तुम कंगाल हो जाओगे, भिखारी बन जाओगे भन्छन् उन लेखिकाको पहिलो पन्नामा त्यो लेख छ। इट मिन्स जे कुरा पाउनु भएको छ असाध्यै गौरवको महसुस गर्ने, धन्यवाद धन्यवाद। तपाईसँग मोटरसाइकल छ भने मोटरसाइकल पाएकोमा खुसी व्यक्त गर्नु, भएको कुरालाई भरपूर युज गरौँ, नभएको कुरालाई सम्झेर दुखी हुनुभन्दा भएको कुरामा उत्सव मनाउन जान्नु जिन्दगीको कला रहेछ। त्यसैले मित्रहरू, यहाँहरू सबैलाई एकचोटि धन्यवाद दिन चाहन्छु। तपाईँसँग यति धेरै टाइम रह्यो, निकाल्नु भयो, मेरा कुरालाई सुनिराख्नु भएको छ, आभारी छु। आज खाना खान बस्दाखेरि कमसेकम एकछिन खानालाई हेरेर धन्यवाद दिनुहोस् त भन्नुहोस्, हे खाना तिमी मेरो शरीरमा जाँदैछौ, एउटा ऊर्जाको रूपमा तिमी कन्भर्ट हुनेछौ, मलाई सद्बुद्धितर्फ उन्मुख गर्नेछौ, यसलाई ईश्वरको प्रसाद सम्झेर खाँदैछु, मलाई सद्बुद्धि दिनु है भनेर भन्नुहोस्। तपाईँको थालसम्म खाना पुर्याउनको लागि किसानले मेहनत गरे, किसानले फेरि पसलेलाई ल्याइपुर्यायो, पसलेले तपाईँको भान्सासम्म ल्याइपुर्याउन सहयोग गर्यो। यी सबैलाई एकचोटि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू, धन्यवाद धन्यवाद दिनुहोस्। तरकारी पकाएपछि धनिया हाल्दा स्वाद आउँछ। जिन्दगीलाई खुसी र सुखाल बनाउनु छ भने हरेक कुरामा धन्यवाद भन्न जान्न पर्दो रहेछ। एकचोटि फेरि भन्नुहोस् त, तरकारीलाई मिठो बनाउन धनिया चाहिँदो रहेछ, जिन्दगीलाई समधुर बनाउनको लागि धन्यवाद भन्न जान्न पर्छ। म एउटा रमाइलो प्रसङ्ग सुनाउँ। विवाह भएको 7 वर्षपछि पनि श्रीमतीले जति मिठो बनाएर खाना दिए पनि श्रीमानले धन्यवाद भनेको नदेखेको देख्दा एक दिन श्रीमतीले खानाको थालमा एक मुठी घाँस ल्याएर राखिदिएछन्, दुबो। अनि लोग्नेलाई श्रीमानलाई साह्रै रिस उठेछ। अनि हिन्दीमा छ है यो डायलग, क्या तू मेरे को जानवर समझता है, घाँस रखा है थाली में भन्छ। थालीको साइडमा घाँस ल्याएर राखेको छ, के म जनावर हो भनेछ। अनि श्रीमतीले हाँ तुम जानवर ही हो भनेर, तिमी जानवर नै हो भनेर उसले झन् रिस उठेछ। म कसरी जानवर भएँ भन्छ। अनि उसले भनेछन्, देखो मेरे लिए तुम जान हो र तुम्हारे लिए मैं बर हो। मेरो लागि तिमी बर हो र तिम्रो लागि म जान हो। दुईटैलाई मिलाएर एकैचोटि भनेको छु, तिमी जानवर हो भनेर भनेको छ कि। यसलाई हिन्दीमा भन्छ, मेरे लिए तुम जान हो, मेरे लिए तुम बर हो, तुम्हारे लिए मैं जान हूँ। जान और बर को मिलाकर एक ही बार कह रहा हूँ, तू जानवर हो भनेपछि मरी मरी हाँसेछ। किनभने विवाह भएको 7 वर्षसम्म खाना पकाएर दिँदा कहिले धन्यवाद नभनेको देखेपछि श्रीमानले के बुझ्यो, मैले ग्रेटिट्युड गर्न नजानेको कारणले यसले मलाई सबक सिकाएको हो नि भनेर। अनि हप्ता दिनपछि माइन्ड मुड बनाएछ, एकदम फ्रेस मुडमा आएर खानाको खूब महिमा गरेछ। तर त्यो दिन खानाको महिमा गरेको सुन्दा श्रीमतीलाई खासै फरक परेन, कुनै किसिमको रेस्पोन्ड र रियाक्सन गरिनन्। अनि काम गर्ने सेविकालाई बोलाएर सोधेछ मालिकले, क्या हुआ तुम्हारी मालिकनी को, इतना खाना की महिमा किया, एक बार भी धन्यवाद नहीं की, एक बार भी खुशी व्यक्त नहीं की, कोई रेस्पॉन्स नहीं किया, व्हाट हैपेंड, के भयो। अनि त्यो सेविकाले भनेछन्, माफ करना, आज मैं भी दिन भर बाहर घर की सफाई में मेरा दिन चला गया, और सिर्फ आपकी मतलब मालिकनी की भी आज बहुत मीटिंग था, मीटिंग अटेंड करते करते वो भी किचन में नहीं जा पाई। जिस खाना के आप महिमा कर रहे हो वो होटल से पैक करके लाया हुआ खाना है भन्दैछ। हेर्नुहोस् न, जुन दिन उसले महिमा गरेको थियो त्यो दिन नै खाना चाहिँ होटलबाट आएको खाना परेको रहेछ, प्याक गरेको खाना। त्यसैले भन्छ नि, यो शरीरमा छर्ने सेन्टलाई खोलेर राखेपछि त्यो आफै उड्छ रे, धन्यवादलाई पर्खेपछि त्यो पनि काम नलाग्ने हुन्छ रे, त्यसको पनि मतलब हुँदैन। सेन्टलाई तुरुन्तै छर्न पर्छ, मनमा लागेको बेला धन्यवाद भनिहाल्न पर्दो रहेछ। त्यसैले आजबाट म निवेदन गर्न चाहन्छु, सानो कुरामा पनि हामीले धन्यवाद दिन जानौँ, जीवन पाएकोमा खुसी व्यक्त गरौँ। तपाईँ किन बाँचिराख्नु भएको छ, भूकम्पमा गएको भए पनि हुन्थ्यो, कोरोनाले तपाईँलाई एट्याक गरेर तपाईँ गइसके भए पनि हुन्थ्यो, किन बाँचिराख्नु भएको छ भन्दा मैले मेरो जीवनको महत्त्व नबुझे पनि मलाई पठाउने, धरतीमा पठाउने परमात्माले अवश्य पनि यो जीवनको महत्त्व बुझेको हुनाले मसँग अझै उसले के आशाको नजरले हेर्नु भएको हुनाले बताइराख्नु भएको छ। हरेक दिन बिहान उठ्नुहोस्, हात जोड्नुहोस्, बिस्ताराबाट उठ्ने बेलामा भन्नुहोस्, आफैले भन्नुहोस्, हे भगवान म आत्मरूपी ड्राइभर, अब यो सुत्ने बेलामा भन्ने है, म आत्मरूपी ड्राइभर शरीर रूपी यो गाडीमा बसेर दिनभरि कर्म गरेँ, अब बिस्तार रूपी ग्यारेजमा यसलाई म ढल्काउँदै तपाईँको काखमा आउँदैछु। अब निदाएपछि मेरो बसमा केही हुने छैन, तपाईँको काखमा म लुटपुटिरहन सकूँ, मेरो शरीरमाथि तपाईँको कृपा दृष्टि बनिरहोस्। म हजुरलाई याद गर्दै स्मरण गर्दै अब म आँखा बन्द गर्दै विश्राम गर्न चाहन्छु। कति राम्रो, उठ्ने बित्तिकै जराजुरुक पनि नउठिहाल्नुहोस्, उठ्ने बित्तिकै फेरि आँखा चाहिँ भन्नुहोस्, हे प्रभु
म आत्मरूपी ड्राइभर शरीररूपी गाडीमा प्रवेश गरेर कर्म क्षेत्रमा पाउ राख्न जाँदैछु। मबाट तलमाथि होला, मलाई सद्बुद्धि दिनुहोस्, मलाई सत्मार्गमा अगाडि बढाउनुहोस्, म तपाईँको स्मरण गर्दै अगाडि बढ्न चाहन्छु। क्या राम्रो प्रार्थना! यति प्रार्थना गर्दैमा के तपाईँ हाम्रो जिब्रो छोटो हुन्छ र? हुँदैन नि। जति हामी कृतज्ञ हुन्छौँ, कृतज्ञताको स्वभावले जीवनलाई उत्सवमय बनाउनको लागि ज्यादै ठुलो मद्दत गर्ने भएको नाताले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सानो सानो कुरामा पनि हामी ग्रेटिट्युड आभार व्यक्त गर्ने खुबीलाई विकास गरौँ। दोस्रो छ मेक लाइफ टेस्टी, जीवनलाई उत्सव हरेक कुरामा जीवनलाई एकदम टेस्टी बनाउने के भन्छ भने लभ वाट यु डु, डु वाट यु लभ। मन छैन भने नगर्नुहोस्, गर्नै छ भने यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, तपाईँले गरिराखेको देखेर अरूलाई पनि गरौँ गरौँ लागोस्। जीवन तपाईँ कसैको लागि तपाईँको जीवन सन्देश बन्न सकोस्। त्यसैले सेवर लाइफ भन्छ, मेक लाइफ टेस्टी, जीवनलाई स्वादिलो बनाउनुहोस्, मस्त। तपाईँलाई कसैले बाँच्नको लागि मुद्दा हाल्ने गएको पनि छैन, कसैलाई तपाईँको करले र डरले बाँच्नु पनि भएको होइन। आफ्नो जीवनको चोइस भएपछि किन जिन्दगीको आनन्द नलिने? तेस्रोमा फाइन्ड मिनिङ इन वर्क यु डु, तपाईँले गरिरहेको कामलाई किन गर्दैछु भन्ने कुरा थाहा पाउनु पर्दो रहेछ। थाहा पाएर गऱ्यो भने त्यसको मजा आउँदो रहेछ, थाहा पाइएन भने त्यसको कुनै मजा आउँदो रहेछ। त्यसैले जे गर्दै हुन्छ त्यसको मिनिङ थाहा पाउने, वाट यु आर डुइङ भन्छ नि अङ्ग्रेजीमा। जति वाइ स्ट्रङ हुन्छ त्यति जिन्दगीको फ्लाइ हाइटमा पुग्छ। वाइको स्ट्रङनेस कम छ भने फ्लाइ पनि त्यति माथि उडान भन्न सक्दैन। जीवनमा मैले यो काम किन गर्दैछु भन्ने कुराको मिनिङलाई स्पष्ट थाहा पायो भने, जसको डेस्टिनेसन स्पष्ट हुन्छ, रिसोर्सेसहरू आफै जम्मा हुन आइपुग्छ, जीवनमा कुनै कुराको कमी हुँदैन। म आफै पनि अहिले व्हाइट ड्रेस लगाएको 30 वर्ष भयो, पकेटमा खासै धेरै मनी भइराख्दैन, नियमित रूपमा मेरो कुनै जब छैन, तर मानवीय कार्यमा यति धेरै रिसोर्सहरू जुटिराखेको हुन्छ, यसो गर्न मन लागेको छ भन्यो भने हजारौँ मान्छेको सपोर्ट मिलिरहन्छ, सहयोग आइराखेको हुन्छ। भर्खरै मात्रै पनि ब्रह्मकुमारीले एउटा भगिनी संस्था आमा घर प्रशिक्षण केन्द्रको रूपमा स्थापना गरेको छ। कोही पनि दिदी बहिनीहरू दुःख पाएर बाटोमा आउनु नपरोस्, घरबाटै उहाँलाई रेस्क्यु गरेर एउटा जीवन आनन्दमयले जिउन सकोस्, उहाँलाई वृद्धाश्रममा पुर्याउनु नपरोस्, उहाँलाई आफ्नै घरको महसुस होस् भनेर घरकै नाम आमा घर भनेर राखिरहेका छौँ। 1.5 वर्ष पहिला सुरु गरेका थियौँ, सामान्य पकेटमा 2-4 रुपियाँ पनि थिएन, सुरु गऱ्यौँ, आज लगभग 4 करोडको काम भइसक्यो, भइराखेको छ, स्रोतहरू जुटिराखेको छ, मान्छेहरूलाई हात बढाइराखेको छ। त्यसैले इन्टेन्सनमा कुनै समस्या छैन भने जीवनमा रिसोर्सेसहरूको कहिल्यै पनि कमी हुँदैन भन्ने कुराको प्रमाण म पनि हुँ र मलाई त्यो कुराको गौरव र विश्वास छ। त्यसैले मित्रहरू, जीवनमा के गर्दै हुनुहुन्छ भन्ने कुराको स्ट्रङनेस थाहा पाउनु जरुरी छ, त्यसको जग कति बलियो छ भन्ने कुरा थाहा पाउनु पर्दो रहेछ। र सेकेन्ड लास्टमा हामीले हाम्रो जीवनलाई रेगुलराइज लाइफ भन्छ, जीवनको हरेक कुराको एउटा नियमितता चाहिन्छ। बिहान कतिखेर उठ्ने, भोजन कतिखेर गर्ने, बेलुका कतिखेर सुत्ने, कुन काम कतिखेर गर्ने भन्ने कुराको रेगुलराइज गर्न जानिएन, जीवनलाई म्यानेज गर्न जानिएन भने पनि जीवन भत्ताभुङ्ग लथालिङ्ग हुने भावनाले म निवेदन गर्न चाहन्छु, जीवनमा हामीले रेगुलराइज गर्नुपर्छ। र लास्टमा महात्मा बुद्धले भने जस्तै हामी भित्रको बत्तीलाई अपो दीप भव, हामी भित्रको बत्तीलाई जागृत गर्न जरुरी छ। आँखा बन्द गर्दै गर्दा भित्र बत्ती बलेको देख्नुभयो भने जीवन उज्यालोतिर गइरहेको छ। आँखा बन्द गर्दा भित्र यो खोपडीभित्र बत्ती बलेको देखेन भने झुपडीमा त जसले पनि बत्ती बाल्दिन सक्छ, खोपडीमा बत्ती बाल्दिन नजानेको कारणले गर्दा यो सबै समस्या आएको हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, अलिकति बिहान बेलुका बसेर 10 मिनट भए पनि जीवन रूपी डिभाइसलाई रिचार्ज गर्न जरुरी छ। तपाईँको मोबाइलको हाई फङ्सन छ भने डेफिनेटली त्यसलाई बारम्बार चार्ज गर्नुपर्छ। चार्ज मात्रै गरेर पनि पुग्दैन भन्ने लाग्यो भने तपाईँले पावर ब्याङ्क पनि सँगै बोकेर हिँड्नुपर्छ। मोबाइललाई लिएर हिँड्नको लागि पावर ब्याङ्क तपाईँले जोड गरिसक्नु भएको छ भने जीवन रूपी मोबाइललाई पनि एउटा पावर ब्याङ्कसँग जोडिराख्नुपर्छ। हामी सबैसँग एउटा कहीँ न कहीँ एउटा हायर पावरसँग कनेक्सन हुने, जसलाई हामी मेडिटेसनबाट इन्टर कनेक्सन गर्छौँ। आन्तरिक रूपमा एउटा ज्योतिसँग, परमात्मासँग, ईश्वरसँग हामी आफू जोडिएको आभास गर्ने बित्तिकै हाई एनर्जी हाम्रो जीवनमा आइपुग्छ। एनर्जीको मात्रा बढी भएपछि एलर्जी कम हुँदै जान्छ। स्ट्रेस भनेको मेन्टल एनर्जी हो। मेन्टल एनर्जीलाई कम गर्नको लागि इनर एनर्जीलाई डेभलप गर्दै जान सक्नु पर्दो रहेछ। आउनुहोस् हामी सबै मिलेर, तपाईँलाई जहाँ कहीँ पाएको पर्छ
मेडिसिनबाट शरीरलाई ठिक गर्न मिल्छ भने मेडिटेसनबाट माइन्डलाई ठिक गर्न सकिँदो रहेछ। मेडिटेसनलाई धेरै ठुलो कुरो जानिराख्न पर्दो रहेछ। हल्का आँखा बन्द गर्ने र बुढी औँला चोर औँलालाई टक्क जोडेर मुटुको धड्कनलाई औँलाको टुप्पामा महसुस गर्ने र आफ्नो मस्तिष्कमा एउटा बत्ती बलेको देख्ने, भिजुअलाइज गर्ने। भिजुअलाइजेसनले हामीभित्रको इन्टरनल प्रब्लमलाई एकदम ठिकठाक गर्न सहयोग गर्छ। यो एउटा भेग विषय हो। डिप्रेसन जीवनमा सही समयमा यसलाई परामर्श र सेल्फ कोचिङ गर्न जानेन भने जीवन लथालिङ्ग भताभुङ्ग हुने भएकोले जीवनलाई सही ट्र्याकमा ल्याउनका निमित्त जेसिसले जसरी सेवा भावलाई अगाडि बढाएको छ, जीवनमा 7 वटा गियर हुन्छन्। 7औं नम्बरको गियर भनेको सर्भिस हो, सेवा हो। सामान्य जीवनबाट असामान्य जीवनमा लैजानको लागि जसले जीवनमा सेवा गर्छ, सेवा गर्ने जीवन नै वास्तवमा अरूको लागि महानतातर्फ उन्मुख हुन्छ। नेपालमा एउटा सङ्गठित संस्थाको रूपमा युवाहरूलाई प्रशिक्षण गर्नका लागि जुन किसिमले जेसिसले कन्ट्रिब्युसन गरेको छ, यसलाई यो देशले, यो राष्ट्रले र हामी सबै जनता जनार्दनले स्याल्युट गर्दै अझै हामीभित्रको अवेरनेसलाई डेभलप गर्न जरुरी छ। भन्छ भित्र होस र ओठमा प्रेम जीवनका दुईटा पंखाहरू हुन्। यी दुई पंखालाई जहिले पनि युज गरिराख्नाले जीवनको विमान आकाशमा उडिरहन सहयोग गर्छ। मित्रहरू, मेरा कुरालाई बडो ध्यानपूर्वक सुन्नुभयो, मनन गर्नुभयो, दुई चारवटा कुरा महसुस पनि गर्नुभयो र निवेदन गर्न चाहन्छु। अब हामी 15-20 मिनट हामीले प्लेटफर्म ओपन गर्नेछौँ। तपाईलाई मनमा लागेको कुरा सोध्न सक्नुहुन्छ। म बोलिरहन पाएँ भने म घन्टौँ महिनौसम्म बोलिरहन सक्छु। भगवानले, ईश्वरले, परमात्माले यो यहाँ यति धेरै स्टक गराइदिनु भएको छ। यो स्टक धेरै भएको हुनाले स्टार्ट भइरहनको लागि, बोलिरहनको लागि कुनै समस्या हुँदैन। यो स्टक डेभलप गर्नको लागि इनर कनेक्सन चाहिँदो रहेछ। नम्बर 2 मा एक्सेप्टेन्स जरुरी छ। नम्बर 3 मा ट्रस्ट टु दाइ सेल्फ, आफूलाई विश्वास गर्न सक्न पर्दो रहेछ। जीवनमा परिवर्तनलाई असम्भावी मान्न पर्दो रहेछ। गर्दा गर्दै पनि भएन भने सन्तुष्टि लिन पनि जान्न पर्दो रहेछ। फर्केरै जान नपर्ने भएको भए त बरु जे गए पनि हुन्थ्यो। यो धरतीबाट एकतर्फी पासपोर्ट ओके भइसकेको छ, अर्कोतिरको पासपोर्टको तयारी पनि गर्न पर्नेछ। वी हेभ टु गो ब्याक। एक दिन हामी फर्केर जानुपर्छ भन्ने भावना मनमा रहिरह्यो भने यो नै वास्तवमा आध्यात्मिकता हो। ड्रेस तपाईँले के लगाउनु भएको छ भन्ने कुराले केही अर्थ राख्दैन। तपाईँभित्र आफ्नो मेन्टल एड्रेस कस्तो बनिरहेको छ, कस्तो रूपमा मेन्टल एड्रेस चलिरहेको छ भन्ने कुराले धेरै ठुलो अर्थ राख्ने भएको हुनाले मित्र रमेशजी र तपाईँ सम्पूर्ण साथीहरूलाई मेरा कुरालाई ध्यान दिएर सुन्नुभएकोमा, सुन्नेलाई सुनको माला, भन्नेलाई खै के हो फुलको माला भन्ने पनि चलन छ। तपाईँलाई सुनको माला लगाउँदै तपाईँ युवा साथीहरू, धेरैजना युवाहरू हुनुहुन्छ, तपाईँहरूको जीवन उल्टाबाट पढ्दा वायु हुन्छ। तपाईँ अरूको लागि वायु बन्न सक्नुहोस्। आँधी र तुफान बन्नेहरूको सङ्ख्या कमी छैन। वायु बनेर समाजलाई एउटा सही डिरेक्सन गर्न सक्ने अहिले जमात कमी छ। भएका साथीहरू सबै विदेशले गइराखेका छन्। जो हामी यहाँ छौँ, हामीले यो देशलाई अझै पनि एउटा आदर्श देश बनाउनका लागि आफ्नो आफ्नोबाट कुर्बान गर्न जरुरी छ। मिलौँ र देशलाई अझै पनि समृद्धिशाली बनाउन सकौँ। अरूलाई दोष लगाएर जीवन बिताउनु भन्दा भएको कुरालाई स्वीकार गर्दै उठ्न सकौँ। जो जहाँ छौँ त्यहीँबाट उठ्न कोसिस गरौँ। तपाईँहरूको यो कोसिसलाई स्याल्युट गर्दै मैले मेरा भावनालाई प्रसादको रूपमा बाँडेँ र तपाईँहरू जेसिसका साथीहरू अरूलाई सम्मान दिनका लागि सुन्न सक्ने खुबी तपाईँहरूमा भगवानले थपेर दिएको छ। त्यो कुरालाई मनन गर्नुहोला। मैले जे कुरा भने, मैले आफूलाई लागेको कुरा सुनाएँ। एउटा सामान्य सकबाट सुरु भएको जीवन सुसाइडसम्म पुग्छ। सुसाइडमा पुगेर जीवनलाई बर्बाद गर्नुभन्दा जीवनलाई उपयोग गर्न सिकौँ। जीवनलाई धेरै परिभाषा लगाउन थाल्यो भने जीवन भताभुङ हुन्छ। जीवनलाई परिभाषा लगाउने होइन, जीवनलाई उपयोग गर्न जान्नुपर्छ। उपयोग गर्नका लागि यस्ता किसिमका मोटिभेसन प्रोग्रामहरू असाध्यै जरुरी हुने भावनाले जेसिसले आयोजना गरेको प्रोग्रामलाई स्याल्युट गर्दै फेरि पनि भेट्ने आशा राख्दै अहिले मेरो विचारलाई यही ल्यान्डिङ गर्न चाहन्छु र प्लेटफर्म रमेशजी ओपन गरिदिनुहोस् र कसैलाई केही जिज्ञासा छ भने यु क्यान आस्क मी योर क्वेरिज एन्ड लेट्स सेयरिङ इच अदर। धन्यवाद, धेरै धेरै धन्यवाद भाइजी। निकै राम्रो सेसन यहाँले चलाइदिनु भयो। करिब करिब हामी 150 भाइदारीमा यो जुममै उपस्थित छौँ र टेलिभिजन मार्फत हामीलाई हजारौँ दर्शकले हेरिराख्नु भएको छ। फेसबुकहरू मार्फत पनि लाइभ भइरहेका छन् र रेडियो मार्फत पनि सुन्ने साथीहरू हुनुहुन्छ। यसको अर्थ आजको एसिया 20,000ले आयोजना गरेको यो कार्यक्रमबाट र आजका प्रमुख प्रशिक्षक विजय राज शेट्टलको यो वन्डरफुल सेसनबाट चाहिँ
हजारौं मानिसहरू एकैसाथ चाहिँ लाभान्वित हुनुभएको छ। यसको लागि म आदरणीय प्रशिक्षक विजयराज सिग्देल भाइजीलाई धेरै धेरै धन्यवाद र आभार दिन चाहन्छु। र अब क्रममा हामीसँग यहाँ हाम्रो शाखाको एरिया बी को लागि नेपाल जस्टिसका असाइन एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट, नेपाल जस्टिसका असाइन एरिया बी का लागि क्षेत्रफलको लागि असाइन भाइस एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट लालमणि भण्डारीज्यूको यहाँ गरिमामय उपस्थिति भएको छ। म उहाँलाई ससम्मान हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग यही फोरममा अहिले व्यासनगर डिस्ट्रिक्टका अध्यक्ष श्री भरत कुमार श्रेष्ठजीको पनि उपस्थिति छ। उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पर्वत डिस्ट्रिक्टका अध्यक्ष श्री राम शर्मा जुनको पनि उपस्थिति छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी लमजुङ डिस्ट्रिक्टका निवर्तमान अध्यक्ष र अहिले नेपाल डिस्ट्रिक्टको एरिया बी को ट्रेनिङ कोअर्डिनेटर श्री पायल शर्मा जुनको पनि यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। मेरो भिडियो अलिकति होला, लाइन भयो, त्यस कारणले गर्दा भिडियो भयो जस्तो लाग्छ है। त्यसै गरी हामीसँगै यहाँ नेपाल जस्टिसका पूर्व राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष श्री अमिश ढकालजीको पनि उपस्थिति छ, उहाँलाई पनि म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल जस्टिसको राष्ट्रिय उपाध्यक्ष श्री मन्जु साई ठकुरीको पनि यहाँ उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लमजुङ जस्टिसका अध्यक्ष श्री रहमत बिन मिया, नानगढ लेडी जस्टिसका अध्यक्ष श्री नुरु कार्की, त्यसै गरी बागलुङ जस्टिसका अध्यक्ष श्री सुरेन्द्र साक्य, त्यसै गरी हामीसँग नुवाकोट जस्टिसका अध्यक्ष श्री श्रीकृष्ण आचार्य, त्यसै गरी गीतानगर जस्टिसका पूर्व अध्यक्ष श्री रोशन सोती, त्यसै गरी हामीसँग धादिङ जस्टिसका निवर्तमान अध्यक्ष श्री विनोद कुमार उप्रेती र नानगढ लेडी जस्टिसका अध्यक्ष श्री सकिला परियारज्यूको यहाँ गरिमामय उपस्थिति छ। म उहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र अघि विजय भाइजीले पनि भनिसक्नु भएको छ कि हामी अब छलफलको राउन्डमा हुन्छौँ 15-20 मिनट जति। यदि यहाँलाई केही कुराहरू छन्, सोध्न मन लागेका कुराहरू छन् भने कृपया आफ्नो यो सेसन पछि, उहाँको यो सेसन पछि यहाँले सोध्न सक्नुहुन्छ। यहाँ त्यसको लागि फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीसँग यही फोरममा हामीसँग गीतानगर जस्टिसका पास्ट प्रेसिडेन्ट गोविन्द आचार्यज्यू पनि हुनुहुन्छ, उहाँले पनि म स्वागत र सम्मान व्यक्त गर्दै अबको क्रममा केही प्रश्नहरू च्याट बक्समा पनि आएका छन्, ह्यान्ड रेज पनि भएको छ। म क्रमैसँग यहाँ फ्लोर दिन्छु। सबैले खास गरी च्याट बक्समा यो अत्यन्तै लाभकारी र लाभान्वित सेसन भयो भनेर आजको प्रमुख प्रशिक्षकज्यूलाई धन्यवाद दिनुभएको छ। च्याट बक्स मार्फत मैले यो पनि यहाँलाई सुनाएँ। र अघि गोविन्द आचार्य हुनुहुन्छ पास्ट प्रेसिडेन्ट गीतानगर डिस्ट्रिक्टको, उहाँले फ्लोर माग्नु भएको छ। म गोविन्दजीलाई आफ्नो जिज्ञासा राख्नका लागि अनुरोध गर्दछु। धन्यवाद रमेश दाई। 20,000 जैसालाई पनि धन्यवाद छ यहाँ मलाई फ्लोर दिनु भएको छ। सम्पूर्णमा मेरो नमस्कार। नमस्कार विजयराज सिग्देल दाजु। धन्यवाद। 7 वर्ष अगाडि दाजु तपाईसँग मैले गैंडाकोटमा पनि प्रत्यक्ष एउटा भेट्ने मौका पाएको थिएँ। साह्रै खुसी लागेको छ आज तपाईलाई भर्चुअल रूपमा यसरी तपाईका ती कुराहरू सुन्ने मौका पाएँ। तपाईका ती कुराहरूले पक्कै पनि हाम्रो जीवनमा एउटा सकारात्मक सन्देश दिएको कुरा हामी सबैलाई एउटा ज्ञान पनि मिलेको छ। तपाईका ती सुसाइडका बारेमा ती कुराहरू पक्कै पनि हाम्रो जीवनमा एउटा जीवन उपयोगी पनि छन्। वास्तवमै एउटा सही कुरा हो, तपाईका मेन्टल पिस एन्ड ह्याप्पिनेस इज एभ्रिथिङ, यो कुरालाई हामी सबैले मनन गर्नै पर्दछ। वास्तवमा तपाईलाई यहाँनिर अलिकति केही कुरा एउटा मलाई जिज्ञासा थियो, यसमा तपाईँ यसको बारेमा बोल्नुहुन्छ कि भन्ने लागेको थियो। म तपाईलाई एउटा के सुन्न चाहन्छु भने वास्तवमा यो सङ्कल्प शक्ति भन्ने जुन टपिक छ हामीसँग, सङ्कल्प शक्ति वास्तवमा यो हाम्रो जीवनमा के हो, यसको परिभाषा के हो, यसले हाम्रो जीवनशैलीलाई कतिको सकारात्मक प्रभाव पार्दछ भन्ने कुरा चाहिँ म अलिकति तपाईबाट बुझ्न चाहन्छु दाजु। धन्यवाद। धन्यवाद मित्र कविजी, तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। यति लामो समयपछि पनि नामै लिएर मलाई सम्बोधन गर्नुभएकोमा आभारी छु। विजय भाइ, अरू पनि केही साथीहरूको जिज्ञासा छ, एकैचोटि लिएर त्यसलाई सम्बोधन गर्छु। त्यसै गरी दमक जस्टिसका अध्यक्षज्यू हुनुहुन्छ श्री कमल कटुवाल, उहाँले ह्यान्ड रेज गर्नु भएको छ। कमलजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
धन्यवाद विशेषाधिका पूर्व अध्यक्ष कार्यक्रम सञ्चालक रमेशजी। विशेष गरी विशेषाधिलाई जुन पूर्व मेचेदेखि पश्चिम महाकालीसम्मका जेसिस मनहरूलाई एउटै प्लेटफर्म ल्याएर जोड दिने काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज असार 15 धान दिवसको उपलक्ष्यमा पनि सम्पूर्ण मानवहरू शुभकामना दिन चाहन्छु, किनकि अब केही समयपछि थाहा छैन अब हामीले यो धान दिवस मनाउन पाउँछौँ कि पाउँदैनौँ, किनकि अब आउने सन्तति हाम्रो आउने भविष्यहरूले धान हिलोमा फल्छ कि धुलोमा फल्छ भन्ने परिस्थिति आइरहेको छ, किनकि अहिले जग्गाहरू सबै प्लटिङ भएको परिवेश छ। मेरो प्रश्न म सिधा हजुरसँग राख्न चाहन्छु। जुन अहिले स्ट्रेसले मान्छे आत्महत्या गरिरहेको छ, एउटा युवा आफ्नो परिवारमा झै झगडा भएर या आफ्नो जीवनयापन गर्ने क्रममा ऋण धेरै भएर या अरू कुनै समस्याले आत्महत्या गरिरहेको परिवेश हामीले पनि बुझेका छौँ, यो कुरा छर्लङ्ग पनि छ। तर अहिले परिवेश यस्तो आएको छ कि 6-7 मा पढ्ने नानीहरू पनि अहिले जो उनीहरूलाई अहिले चाहिँ रमाएर उफ्रेर खेल्ने जहाँ पारिवारिक केही टेन्सन छैन, जो माया लभ केयर सबै पनि पाइरहेको परिवेशमा चाहिँ ती नानीहरूले पनि आत्महत्या गरिरहेको अहिले बढिरहेको रहेछ हामीले देखिरहेका छौँ। यो केस चाहिँ के चाहिँ हो र त्यसमा के फरक छ तपाईँले भनिदिनु न, मैले अनुरोध गरेँ। गोविन्दजी तपाईँलाई धेरै धन्यवाद। एउटा ग्लोबल एनर्जीको लेभल ब्रह्माण्डमा घुमिराखेको हुन्छ के, जसलाई भ्यालु शिफ्टिङ भन्छौँ हामीले। त्यो एनर्जीको लेभल ग्लोबलाइजिङ रूपमा घुमिराखेको हुन्छ, जसको मात्रा जुन बढी हुन्छ त्यो मात्राले सामान्य मान्छेलाई छिटो अट्याक गर्छ। अहिले संसारभरि एक किसिमको नेगेटिभ भाइब्स संसारमा घुमिराखेको छ। सबैको मनमा यति धेरै नेगेटिभ, जतिखेर पनि एक किसिमको फोबिया, एक किसिमको ट्रमा, एक किसिमको डर, एक किसिमको अनसेक्युरिटी, यस्तो किसिमको भावनाको जुन वेव्स प्रकृतिमा हामीले फ्याँकिराखेका छौँ, त्यसको मात्रा म्याक्सिमम भएका कारणले सामान्य मान्छे, बच्चादेखि वृद्धसम्म जसको अवस्था कमजोर छ, त्यस्तो मान्छेलाई नेगेटिभ भाइब्सले टक्कै एट्याक गरिदिन्छ र उसले अकल्पनीय घटना घटाउँछ। त्यसमा तपाईँ र हामी पनि जिम्मेवार छौँ। हामी ससानो कुरामा यति छिटो रियाक्टिभ भइदिन्छौँ, नेगेटिभ फोर्समा गइदिन्छौँ र हायर एनर्जीसँग जोडिने कुरा, भ्यालु शिफ्टिङ गर्ने कुरामा हामीले त्यति धेरै ध्यान नदिइराखेको हुनाले ग्लोबलाइजिङले जसरी पोल्युसन बढ्दै गइराखेको छ, यसै गरी मेन्टल विकनेस, मेन्टल भाइब्स पनि कमजोर हुँदै गइराखेको हुनाले हाम्रै मनस्थितिबाट निक्लेको नेगेटिभ भाइब्सले अहिलेको न्यू जेनेरेसनलाई अट्याक गर्न सक्ने सम्भावना बढी भएका कारणले हामीले ढङ्का चोटमा सबैलाई भनिरहेका छौँ, भाइ अब जागौँ, थोरै भए पनि पोजिटिभ कुरा हामीले मनमा ल्याउँ, 10 मिनट भए पनि मेडिटेसन गरौँ, प्रकृतिलाई पनि गुड विश गरौँ, गुड भाइब्स क्रिएट गरौँ, जसले गर्दाखेरि एउटा माहौल पोजिटिभ हुन्छ। त्यसैले संसारभरि यो जसरी ऊर्जाको पनि घुम्ने एउटा बेला हुन्छ, पानीमा कहिले कहिले भुमरी पर्छ, आकाशमा पनि कहिले कहिले भुमरी पर्छ भने जस्तै एनर्जीको पनि भुमरी पर्दै जाँदा अहिले सफ्ट एनर्जी हार्ड एनर्जीमा कन्भर्ट भएको छ, नेगेटिभ ऊर्जामा कन्भर्ट भइराखेको छ, जसले गर्दा सानो कुरामा पनि बच्चा बच्ची रिसाइहाल्ने अनि सुसाइड गरिदिने, अनि त्यो सुसाइड गर्छु भनेर धम्की दिएर भए पनि आफ्नो काम पुरा गर्ने, यस्तो किसिमको माहौल क्रिएट गर्नमा तपाईँ हामी जिम्मेवार भयौँ। हाम्रो अहिलेको 21औं शताब्दीमा यो नेगेटिभ भाइब्सको कारणले गर्दाखेरि न्यू जेनेरेसनलाई त्यसको धेरै असर परिरहेको छ। जस्तो उदाहरणको लागि प्रकृतिमा पोल्युसन बढ्दै गएपछि अहिले बच्चा जन्मदै आँखा पहेँलो हुने, जन्मदै मुटुमा समस्या भएर आउने, जन्मदै कमजोर हुने, त्यो किन हुन्छ भन्दा तपाईँ हामीले खाएको तरकारी, तपाईँ हामीले खाएको अन्न, तपाईँ हामीले गाई भैँसीलाई खुवाएर निकालेको दुध, यी सबै कुरामा नेगेटिभ भाइब्स र नेगेटिभ ऊर्जा, विषाक्त कुराहरू हामीले खाएको कुराले गर्दाखेरि गर्भको बच्चालाई असर गरे जस्तै प्रकृतिमा फ्याँकेको नेगेटिभ ऊर्जाको कारणले गर्दा बच्चा बच्चीहरूमा त्यसको छिटो प्रभाव पर्छ भन्ने कुराको केही समय अगाडि एउटा मलेसियामा भएको कन्फरेन्समा यो विषयवस्तु उठेको थियो। मलाई तपाईँले याद दिलाउनु भयो, सम्झना दिलाउनु भयो। अब यो अलि भेग विषय उठान गर्नुभएको छ। समग्रमा अब संसारभरिको नेगेटिभ ऊर्जालाई तपाईँले अहिले कन्ट्रोल गर्न त नसक्नु होला, तर तपाईँ आफू जिम्मेवार भएर मेरो हृदयमा हमेशा सकारात्मक भाइब्स क्रिएट गरेर म प्रकृतिलाई दान गर्छु र यसको प्रभाव अब आउने जेनेरेसनलाई पोजिटिभ रूपमा परोस् भनेर प्रार्थना गर्नु बाहेक अहिले म तत्कालै तपाईँलाई यो प्रश्नको जवाब योभन्दा बढी दिन सक्ने अवस्थामा छैन। धन्यवाद। हाम्रो त्यसै गरी अरू 2-3 जना साथीहरूले पनि ह्यान्ड रेज गर्नु भएको छ, जस्तो हाम्रो च्याट बक्समा पनि केही प्रश्नहरू आएका छन्, जस्तो कि इटरी लिमिटेसनको साथी जेसी
घोषणा थापाले त्यहाँको अध्यक्षले घोषणा थापाले सोध्नु भएको छ कि हामी जीवनलाई सरल रूपमा लिने भन्छौँ, तर सरल रूपमा जीवनलाई लिने टेक्निक चाहिँ तरिका चाहिँ के हो भनेर सोध्नु भएको छ इटरी लेडिसका अध्यक्ष घोषणा थापाले। त्यसपछि भाइजी एक दुईवटा साथीहरूको ह्यान्ड रेज भएको छ, त्यसलाई एकैचोटि सम्बोधन गरौँ के गरौँ, त्यही गर्दा बेटर होला। वेदराज नेउपानेले ह्यान्ड रेज गर्नु भएको छ, म उहाँलाई फ्लोर दिन्छु गर्न। धन्यवाद यस विशिष्ट जेसिसका पूर्व अध्यक्ष एवं आदरणीय आजका कार्यक्रम संयोजक रमेश चन्द्र बस्ताकोटीज्यू र आजका प्रमुख प्रशिक्षक अन्तर्राष्ट्रिय प्रशिक्षक विजयराज भाइज्यू, नमस्कार यहाँहरूलाई। मैले विजयराज भाइज्यूसँग करिब तीन पटक प्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागी भएँ। आज मेरो भर्चुअल रूपमा मेरो चौथो पटक हो। यहाँहरूपट्टि यहाँको जुन यो उद्गम बाणीहरू छ त्यो बाणीपट्टि म सधैँ सुनिरहेको छु र उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। आज मेरो प्रश्न लामो छैन, छोटो प्रश्न छ, केवल मैले भोगेका र देखेका कुरा मात्रै यहाँलाई राख्न चाहन्छु। आजका मानिसहरू चाहिँ विशेष गरेर अहिलेका जुन मानिसहरू छन् आफ्नो मात्रै स्वार्थ हेर्ने, अरूको स्वार्थ कति पनि नहेर्ने, अरूको बारेमा खालि कम्पेयर गर्ने, अर्थात् आफू केही पनि नगर्ने, केवल अर्काले गरेको कामको मात्र टिप्पा टिप्पणी गर्ने, यस्तो अवस्था किन हुन्छ? मेरो यो विषयमा सानो प्रश्नको उत्तर जिज्ञासा राखिदिन हार्दिक अनुरोध गर्दछु म। धन्यवाद। मेरो प्रश्न यति नै हो। यस्तो छ मित्र, अरूले के गर्छ भनेर अरूको कुरातिर अब ध्यानलाई मोड्न भन्दा पनि मैले मेरो ठाउँबाट के गर्ने भन्ने कुराको जिम्मेवारी लिन पर्छ कि भन्ने लाग्छ। अब अरूले त के सोच्छ के सोच्दैन, कहिले कहिले हामीले पनि उहाँहरूप्रति त्यस्तै सोच्थ्यौँ होला र विज्ञानको नियम अनुसार एक्सनको रियाक्सन हुने हो। त्यसैले हामीले हाम्रो एटिट्युडलाई नै पोजिटिभ बनाएर अरूले मलाई के सोच्छ, अरूले के गर्छ भन्नुभन्दा पनि मैले संसारलाई र समाजलाई कसरी गुड भाइब्स क्रिएट गर्न सक्छु होला, म कसरी एउटा एक्जाम्पल बनेर देखाउन सक्छु होला भनेर विचारकै लेभलबाट आफूलाई शुद्धिकरण गर्नतिर लाग्ने हो भने तपाईँले गरे पनि समाजले भन्न छोड्दैन, नगरे पनि भन्न छोड्दैन, आदि गरे पनि भन्न छोड्दैन, आदि नगरे पनि भन्न छोड्दैन। त्यसैले एउटा हिन्दीमा भन्छ सबसे बडा महारोग क्या कहेंगे दुनिया की लोग। मान्छेले के भन्छ के भन्दैन, कसरी कम्प्लेन गर्छ कसरी कम्प्लेन गर्दैन, यो चक्करबाट उठ्नुहोस् र आफ्नो काममा मस्तीले निचोरिएर अगाडि बढ्नुहोस्। तपाईँको कर्म बोल्न थालेपछि मान्छेको मुख आफै बन्द भइहाल्छ। हुन्छ। त्यसपछि हाम्रो अघि गोविन्दजीले पनि सुन्नु भएको थियो, गोविन्दजीको पनि अहिले त्यसको पनि सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो अर्को एकजना साथीले ह्यान्ड रेज गर्नु भएको छ, रुपेश भट्टराईले। उहाँलाई म फ्लोर दिन चाहन्छु। रुपेशजी। थ्याङ्क यू रमेश सर। सर्वप्रथम त आयोजक विशेष जेसिस फ्यामिलीलाई धेरै धेरै धन्यवाद। आज अलिकति राजनीतिक परिवेशभन्दा फरक आध्यात्मिक चिन्तन जस्तो मैले कार्यक्रम लिएको छु, एकदमै फ्रुटफुल भइरहेछ। आदरणीय विजय सरलाई म एकदमै नमन गर्न चाहन्छु। मैले केही अगाडि धेरै वर्ष अगाडि हजुरको एउटा प्रशिक्षण लिने अवसर पाएको थिएँ। धुलीखेल स्थित मिराबल रिसोर्टमा हाम्रो आदरणीय पूर्व राष्ट्रिय अध्यक्ष महेश दालज्यूसँग हजुर आउनु भएको थियो एउटा कार्यक्रममा प्रशिक्षण दिन, हजुरलाई कति याद छ। र आजको यो कार्यक्रममा मेरो क्वेसन रहेको छ, जस्तो हामी स्ट्रेसमा आउँदाखेरि मलाई लाग्छ हामी बिचको इन्टरनल तालमेलै नमिलिरहेको हो कि जस्तो लाग्छ। जस्तो हाम्रो माइन्डले जहिले पनि कमर्सियल सोच्छ, यो दुनियाँमा भएका सबै कुराहरू राम्रा कुराहरू मैले पाइहालौँ, दौलत ऐस आराम जस्ता कुराहरू जसरी पनि मैले प्राप्त गरौँ भन्ने सोच्छ, त्यो कमर्सियली सोचिरहेको हुन्छ होइन। त्यसको लागि मान्छेहरू जे जस्तो काम पनि गर्छन् नि, अनइथिकल प्र्याक्टिसहरू पनि गर्छन् होला। र त्यसै गरी हाम्रो फेरि हर्ट छ, हर्टले फेरि ऱ्यासनली सोध्छ, हर्टले फेरि अलिकति इमोसनली सोध्छ होइन। अरूलाई सेवा गरौँ, अरूको पनि सेवा गरौँ, हामीले हाम्रो जीवन अरूको लागि पनि हो भन्छ। र यो माइन्ड र हर्टको बिचको अन्तर्द्वन्द्वले पनि मानिस काहीँ न काहीँ स्ट्रेसमा परिरहेको हो कि जस्तो मलाई फिल हुन्छ कहिलेकाहीँ। सो मैले जान्न चाहेको हजुरबाट के हो भने हाम्रो हर्ट र माइन्ड दुइटैको एस्पेक्ट चाहिन्छ, तर कति पोर्सनमा कति प्रोपोर्सनमा 60-40 अथवा 50-50 हुन सक्छ होइन। हाम्रो माइन्डलाई कसरी कति पर्सेन्टले चलाउने, हर्टलाई कति पर्सेन्टले हर्टको कुरा सुन्ने भन्ने कुरा हजुरसँग केही छ भने त्यो सेयर गरिदिनु न, अनुरोध गरेँ। थ्याङ्क यू सर। डेफिनेटली यो एउटा न्युरो लिङ्ग्विस्टिक साइन्स भन्छ, अहिलेको लेटेस्ट साइन्स हो भने यो माइन्ड र हर्टको बिचमा एउटा मापदण्ड नाप्ने एउटा मेसिन बनेको छ जसलाई VAK मापदण्ड भन्छ। त्यो VAK भनेको भिजुअल, एडिटरी र काइनेस्टिक भन्छ। यो
तपाईँ फेरि कुनै बेलामा हाम्रो फोन सम्पर्क होस् र हामी कुनै ट्रेनिङमा बसौँ, यो माइन्ड र हार्टको बिचको लगामलाई कसरी म्यानेज गर्ने, कसरी त्यसलाई टाइट गर्ने, यिनीहरूको बिचको ब्लकेजलाई कसरी खोल्ने, यसलाई कोलेस्ट्रोललाई कसरी कम गर्ने भन्ने पनि विधामा अहिले रिसर्च भइसकेको नाताले यहाँलाई निवेदन यति मात्रै गर्न चाहन्छु, हल्का आँखा बन्द गरेर आफ्नो माइन्डलाई र आफ्नो हार्टलाई पनि कहिले कहिले थट दिनुहोस्, विचार दिनुहोस् र भन्नुहोस्, मित्रहरू आखिर तिमीहरू भित्रबाट स्थिर नभएसम्म जीवनको लक्ष्य स्पष्ट नदेखिने भएको नाताले भौतारेर पनि जान्छौ नै कहाँ र पुग्छौ नै कहाँ र। आखिर जिन्दगीमा हापाधापी गरेर पनि पुग्ने त्यहाँ नै हो भने, आरामले पुग्ने पनि बाटो छ भन्ने लाग्छ भने वाइ सुड नट टु गो इन्जोय फुल्ली भनेर आफैले आफैसँग कम्युनिकेट गर्ने, अघि पनि भने हरेक कुरालाई स्वीकार गर्ने, स्वयंलाई विश्वास गर्ने, परिवर्तनलाई आत्मसात गर्ने। त्यति गर्दा पनि भएन भने जिन्दगीमा सन्तुष्ट लिन पनि जान्ने। यो 4वटा क्याप्सुलले मेरो जिन्दगीको नजरियालाई बदल्न सहयोग गरे हुनाले म कहिलेकाहीँ माइन्डसँग र मेरो हार्टसँग बसेर यसलाई मैले समय दिन्छु, यसको भाषा बुझ्छु, यसको कुरा बुझ्छु। जसरी आफूले चलाइराख्ने गाडीको ल्याङ्ग्वेज हामीले बुझ्छौँ भने जस्तै जीवनरूपी गाडीको पनि भाषा बुझ्नको लागि समय दिन पर्दो रहेछ। त्यसको नाम हो साइलेन्स, त्यसको नाम हो मेडिटेसन, त्यसको नाम हो एउटा कस्मिक एनर्जीसँग रिअपडेट गर्ने विधि। त्यो विधि, मेडिटेसनको विधिबाट आफ्नो भाषालाई बुझेर आफैले नै आफ्नै तरिकाले कम्युनिकेसन गरेर आफ्नो सहकार्य आफैले गर्ने विधि नजानेसम्म मैले तपाईँलाई भनिदिएर तपाईँको मेकानिजम र मेरो सिस्टमेटिक मलाई गाइड गर्ने मेकानिजमको बिचमा फरक हुन्छ। मैले तपाईँलाई आइडिया सेयर गर्न सक्छु, तर त्यो भित्र पसेर त्यसको फुल्ली ल्याङ्ग्वेजको अध्ययन गर्नको लागि तपाईँ आफै नै जानकार हुन सक्न पर्दो रहेछ। सामान्यतया यति मात्रै गर्नु होला। अहिलेको तत्काललाई के भने फोकस्ड मेडिटेसन, एउटै कुनै कुरालाई एकदम मस्तले एकाग्र भएर त्यसलाई ध्यान आकर्षण गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने। त्यो गर्ने बित्तिकै माइन्ड र हार्टको लेयर कम हुँदै जान्छ। त्यो लेयर कम हुँदै गएपछि तिनीहरूको बिचमा एकाकार बढ्न थालेपछि अनि दुवैजनाको एउटै फोर्सफुल्ली कुनै कुरामा लाग्ने बित्तिकै संसारमा अभाव र कुनै कुराको कमी भन्ने नै हुँदैन। तपाईँको जीवन उत्सवमय हुन थाल्छ। समग्रमा यति मात्रै होला, तपाईँले अरूलाई समय दिनुभयो, आफूलाई समय दिनु भएको छैन। अलिकति आफूलाई समय दिने मात्रा बढाउनु पर्छ कि भन्ने मेरो आफ्नो अनुभव तपाईँलाई सेयर गरेको मात्रै हो। धन्यवाद आजका प्रमुख प्रशिक्षकज्यू। निकै आजको सेसन अत्यन्तै लाभदायी र निकै सबैका लागि, खास गरी मैले अघि पनि यहाँलाई भनेको थिएँ कि अहिले जुम मार्फत मात्र होइन कि टेलिभिजन मार्फत हेर्ने दर्शक अनि हामीलाई रेडियो मार्फत सुन्ने श्रोताहरूको लागि पनि, यो देशभरिका साथीहरूको लागि, अत्यन्तै युवा साथीहरूको लागि चाहिँ यो लाभदायक सेसनका लागि एकपल्ट फेरि म धन्यवाद दिन चाहन्छु हाम्रो आजको प्रमुख प्रशिक्षकज्यू विजयराज सिग्देलज्यूलाई। उहाँसँग अरू बेलामा पनि त्योभन्दा अगाडि पनि धेरै क्लासहरूमा उहाँसँग म थिएँ, त्यस कारणले गर्दा पनि उहाँको क्लास सन्दर्भ हुन्छ भन्ने नै थियो। अपेक्षा अनुसारै आजको क्लास भइदिएको म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र हाम्रो यो बिचमा हामी 1-2वटा शुभकामना धन्यवादका कुराहरू जोड्छौँ। म एरिया बी नेपाल जेसिसको एरिया बी को ट्रेनिङ कोअर्डिनेटर जेसी पायल शर्मालाई केही शब्दहरू संक्षिप्तमा शुभकामना शब्दहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमका कोअर्डिनेटर 20,000 जेसिसका पूर्व अध्यक्ष तथा आजका यस कार्यक्रमका कोअर्डिनेटर जेसी रमेश बस्ताकोटी सर, आजका प्रवक्ता सबै गुरुहरूका पनि गुरु ब्रह्मकुमार विजयराज सिग्देल सर, यहाँ उपस्थित हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण जेसिस मनहरू र अरू जति पनि यस कार्यक्रममा आज केही लिनका लागि, केही सुन्नका लागि र आफ्नो जीवन परिवर्तन गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार, ओम शान्ति, जय जेसिस भन्न चाहन्छु। विशेष गरी आभार प्रकट गर्न चाहन्छु मलाई यो फ्लोर दिनुभयो। म अघि नै बाटो सुन्दै थिएँ, म यति बेला मेरो अफिसमा पनि छु। हामीले लाइफमा हामीलाई सबैजनालाई थाहा छ, हामीले चिन्तन गर्नुपर्छ, हामीले योग गर्नुपर्छ, साधना गर्नुपर्छ, हामीले आफूले अगाडि बढाउनलाई भन्ने थाहा छ। तर पनि हामी काम, क्रोध, लोभ मोहमा एकदम भागिरहेका छौँ, आफूलाई समय नदिइरहेको अवस्था छ। हामीले
विश्वमा जति पनि उपलब्धिहरू छन् हामी आफूले आफूलाई समय दिन सकेनौँ भने, आफूले आफूलाई चिन्न सकेनौँ भने, आफूले आफूलाई चिन्तन गर्न सकेनौँ भने केही कुरामा पनि सफल हुन सक्दैनौँ। विशेष आभार आजका गुरुहरूका पनि गुरु हाम्रो विजय सरलाई, उहाँहरूको मुखारविन्दबाट यति राम्रो प्रवचन सुनाउनु भयो हामीलाई कि आजको यो सेसनले चाहिँ हामी यहाँ जति पनि सुन्छौँ, फेसबुक लाइभमा पनि जोडिनु भएको छ सबैजना र यहाँ जति पनि उपस्थित हुनुभएको छ, हामी सबैजनालाई उहाँको एक एक शब्दले चाहिँ हाम्रो लाइफ परिवर्तन गर्नलाई चाहिँ हामीले यदि अनुसरण गर्यौँ भने चाहिँ जीवन एकदम उपयोगी हुने कुराहरू सिकाउनु भएको छ। विशेष आभार प्रकट गर्दै र मैले आज यहाँ तपाईँले दिनुभएका केही एउटा शिष्यलाई दिनुभएका हरेक ज्ञान गुणका कुराहरूलाई म आफूले पनि अनुसरण गर्ने, मेरो लाइफ परिवर्तन गर्नको लागि र यहाँ उपस्थित सम्पूर्णले गर्नुहुनेछ भन्दै विशेष आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै विशेष आभार। केही दिन अगाडिबाट नै यो कार्यक्रमहरू एकदम अति महत्त्वपूर्ण कार्यक्रमलाई एउटा इनिसिएसन लिएर एउटा नेपाल जेसिसको इतिहासमा नै एउटा राम्रो रचना रच्नु भएको छ। एउटा 20,000 जेसिसको हाइटलाई चाहिँ यसलाई माथि लाँदै नेपाल जेसिसको हाइटलाई पनि एउटा धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको युवाहरूलाई जोड्नु भएकोमा विशेष आभार प्रकट गर्दै मेरो धन्यवाद ज्ञापन यही टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस। थ्याङ्क यू। धन्यवाद। धन्यवाद विजय भाइजी। अब एउटा म धन्यवाद दिन चाहन्छु हाम्रो पायलजीलाई, एरिया बी को ट्रेनिङ कोअर्डिनेटर। धेरै धन्यवाद यहाँलाई। र यसपछि अघि मैले लास्ट प्रश्न भन्थेँ, एउटा च्याट बक्समा एउटा अलिक महत्त्वपूर्ण प्रश्न हाम्रो कोवलपुर तेसिसका अध्यक्ष जेसिस सङ्गम खनालले च्याट बक्समा सोध्नु भएको छ कि उहाँको कुरा चाहिँ के छ भने जन्मदिनी बुवा आमा विद्यालय जाँदा हालसम्म छोराछोरीले आत्महत्या गरेको कुरा सुन्नमा आएको छैन, तर 1-2 दिन माया प्रेममा परेकाले आत्महत्या गर्नुको कारण के हुन सक्छ? तत्काल त्यस्ता पीडितलाई अनलाइन या कलको माध्यमबाट परामर्श दिने विधिहरू यहाँहरूले केही त्यस्तो परामर्शका केही कुराहरू पनि सोच्नु भएको छ कि भन्ने चाहिँ प्रश्न छ उहाँको सङ्गमजीको। धन्यवाद। मैले यो प्रश्न अघिदेखि देखिरहेको छु। मलाई ठ्याक्कै अहिले तुरुन्तै यसै गरिहाल्नुपर्छ भनेर कुनै सूत्र भनेर भनिहाल्न त मैले सक्ने अवस्था छुइनँ, तर जे होस् अहिलेको यो हाम्रो पारिवारिक जुन डिस्टेन्स बढ्दै गइराखेको छ, एकले अर्काको भाषालाई नबुझिदिने, एकले अर्काको फिलिङलाई कोप अप गर्न नसक्ने र हाम्रो मानसिक रूपमा हाम्रो फ्यामिली स्कुलिङ अलिक कमजोर हुँदै गइराखेको, हामीले बच्चाबच्चीलाई पनि एउटा जोइन्ट फ्यामिलीमा राखेर हुर्काउन पनि आजभोलि छोड्यौँ। बच्चाबच्चीले माया पाउने बेलामा हामीले होस्टेल राख्छौँ, अनि हामीले माया पाउने बेलामा बच्चाबच्चीलाई फुर्सद हुँदैन। एउटा फ्यामिली एउटा जोइन्ट फ्यामिलीबाट स्लोली जब हामी एक्लो हुँदै गयौँ, अहिले बच्चाबच्चीहरूको इमोसनल पाटो कमजोर छ। इमोसनल पाटो कमजोर भएपछि उनीहरूलाई सानो कुराले पनि हट हुन्छ, अनि त्यो हट हुने स्वभावले जिन्दगीमा असाध्यै ठुलो दुर्घटना निम्ताउन सक्ने सम्भावना भएको हुनाले यस्ता बच्चाहरूलाई कुनै तरिकाले अनलाइनबाट अब शिक्षा त्यही परामर्श गर्न पर्छ भन्ने लाग्यो। यस्तो खालको प्रश्न चाहिँ मैले लाइफमै पहिलोचोटि सुने। उहाँ हाम्रो खास गरी सङ्गम खनालजीलाई म एकचोटि आभार व्यक्त गर्न चाहन्छु। यो विषयमा म अब भविष्यमा केही सोचुला र यसको विषयमा तयारी गर्नेछु सङ्गमजी। धन्यवाद। अब हामी करिब समय घर्किएका कारणले पनि अरू साथीहरूको प्रश्न अब लिँदैनौँ, किनभने अरू साथीहरूले पनि केही ह्यान्ड रेज गर्नु भएको छ। यद्यपि अब हामीसँग समय कम भएका कारणले फेरि पनि अर्को कुनै दिन अरू बेलामा फेरि पनि केही समयपछि पनि विजय भाइजीसँग हामी फेरि त्यस्तै भर्चुअल प्लेटफर्ममा भोलि समयले साथ दियो भने फिजिकल नै उपस्थित भएर पनि होइन, समयले साथ दियो भने फेरि पनि उहाँको ट्रेनिङ क्लासहरूमा हामी सहभागी हुन सक्छौँ। हामी देशभरका साथीहरूलाई उहाँको ट्रेनिङ क्लास हुने बेलामा खबर गर्छौँ नै। अब त्यसका लागि अब अरू प्रश्न लिन नसकेकोमा क्षमा माग्दै म खास गरी जेसिआई 20,000 को तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आजको प्रमुख प्रशिक्षकलाई यहाँसम्म ल्याउनका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो शाखाको पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व महासचिव, पूर्व राष्ट्रिय कार्यकारी उपाध्यक्ष आदरणीय दाइ अरुणेश्वर खनाललाई पनि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र त्यो सँगसँगै देशभरिका साथीहरू जो आज जोडिनु भयो, उहाँहरू सबैलाई म जेसिआई 20,000 को तर्फबाट धन्यवाद आभार प्रकट गर्न चाहन्छु र सँगसँगै आजको यो कार्यक्रममा सहभागी हुनुभएका अरू साथीहरूलाई, सबै साथीहरूलाई, प्रमुख प्रशिक्षकज्यूलाई समेत शाखाको तर्फबाट औपचारिक रूपमा धन्यवाद दिनका लागि म
आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जेसीआई 20,000 का इमिडिएट पास प्रेसिडेन्ट जेसी सन्तोष मजाकुटलाई अनुरोध गर्दछु। धन्यवाद। आजका यस कार्यक्रमका संयोजक एवं सञ्चालक आदरणीय पूर्व अध्यक्ष रमेश बस्ताकोटीज्यू, 20,000 जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारीज्यूहरू, पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू, मातृशाखा नारायणगढका अध्यक्ष जेसी अनुज जोशी लगायत सम्पूर्ण 2020 का नेपालभरिका जेसिस शाखाका काउन्सिलरज्यूहरू, वर्ष 2019 का मेरा समकालीन अध्यक्ष मित्रहरू, विभिन्न शाखाबाट यस कार्यक्रममा सहभागी हुनका लागि आउनुभएका शाखाका पदाधिकारी एवं पूर्व पदाधिकारीज्यूहरू, मुकुन्द सेन टेलिभिजन मार्फत यस कार्यक्रमलाई अवलोकन गरिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरू, फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरू, 20,000 जेसिस र मेरो तर्फबाट सबैलाई हार्दिक नमस्कार, जय जेसिस। विशेष गरी जेठ 30 गतेबाट निरन्तर रूपमा सञ्चालन गर्दै आएको यस कार्यक्रमको यस श्रृङ्खलामा आज हामीले अत्यन्त आदरणीय व्यक्तित्व अन्तर्राष्ट्रिय राजयोग प्रशिक्षक ब्रह्मकुमार विजयराज भाइजीलाई आज हामीले निमन्त्रणा गर्यौँ। उहाँको यो अमूल्य समय र अमूल्य वाणीका लागि 20,000 जेसिसको तर्फबाट धेरै धेरै धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी तनाव व्यवस्थापन, आत्महत्या र यसबाट बच्ने उपायहरू, जो अहिले तनावको एउटा प्रमुख चरणमा छौँ हामी। कोभिड-19 पछि कसैका व्यवहार बिग्रिएर, कसैका केही कारणले अन्य सामान्य अवस्थामा भन्दा पनि अहिले अत्यन्त तनावको अवस्थामा छ। यो अवस्थामा हामीलाई आजको यस महत्त्वपूर्ण कार्यक्रममा समय उपलब्ध गराउनु भएकोमा यहाँलाई फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तै श्रृङ्खला अनुसार भोलिको कार्यक्रममा हामी युवा राजनीतिकर्मी जागृत रायमाझीसँग छलफलमा रहनेछौँ, विशेष गरी एमसिसी र यसका अन्य पक्षहरूको विषयमा। र भोलिको कार्यक्रममा पनि यहाँहरू सबैलाई सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाउनुभएका सम्पूर्ण सहभागी र दर्शकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस कार्यक्रमलाई रेडियो मार्फत श्रोताहरू मार्फत पुर्याउने गण्डकी ब्रोडकास्टिङ एसोसिएसनका सम्पूर्ण रेडियो च्यानलहरू र विशेष गरी सागर पोखरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, जय जेसिस। धन्यवाद सन्तोषजी। अब हामी कार्यक्रमलाई ऱ्याप अप सक्दैछौँ। त्यस कारणले गर्दाखेरि फेरि पनि म सन्तोषजीले पनि भनिसक्नुभयो, यो आजको कार्यक्रममा जति पनि साथीहरू सहभागी हुनु सबैलाई धन्यवाद दिन चाहन्छु। बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै रेडियो मार्फत सुन्ने गण्डकी रेडियो ब्रोडकास्टिङ एसोसिएसनमा आबद्ध रेडियो स्टेसनहरू मार्फत हामीलाई सुन्ने दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसमा समायोजन गरिदिने नवलपुर जेसिसका पूर्व अध्यक्ष जेसी सागर पोखरेललाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकपल्ट धन्यवाद भन्दै आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सन्तोषजीको अनुमतिले म आजको यो कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। नमस्कार, जय जेसिस, ओम शान्ति। ओम शान्ति। थ्याङ्क यू।